नमस्कार, आजको यो विशेष कार्यक्रममा मसँग देशभरिका रिप्रेजेन्ट गर्ने 14 वटा टिम छ। आज प्रत्येक प्रदेशबाट 2 वटा, अनि फेसबुकद्वारा लाइभ भइरहेछ, फेसबुक माध्यमले, र जतिजना दर्शकहरू हेरिरहनु भएको छ सबैजनालाई म स्वागत गर्छु। गीतामा श्रीकृष्णले भन्नुहुन्छ कि ज्ञानको सहाराले मानिस दुःखलाई पार गर्न सक्छ। अर्थात् ज्ञान यदि बाँड्न सकियो भने यसले के गर्छ भने हामीलाई जस्तो अप्ठ्यारोबाट पनि पार गराउन सक्छ। चुरोट छोड्ने कुरा त धेरै सानो कुरा हो, त्यसैले चुरोट छोड्ने अभियान अन्तर्गत यो हाजिर जवाब प्रतियोगिता कसैको ट्यालेन्ट मात्रै हेर्नको लागि प्रायोजित गरिएको थिएन। यसलाई चाहिँ तपाईँहरू बालबालिकाहरू यो प्रतियोगिताको तयारीमा चुरोटको बारेमा पढ्नुहुन्छ, त्यसले गर्दा तपाईँलाई भविष्यमा चुरोट नखाने प्रेरणा आउँछ, आफ्नो साथीहरूलाई रोक्नुहुन्छ, आफ्नो घर परिवारका मान्छेहरूलाई रोक्नुहुन्छ, र आज जुन क्वेसन्सहरू सोधिनेछ चुरोटको बारेमा, त्यो क्वेसनहरू यदि कोही एउटा जेनरल व्यक्तिले सुन्यो भने उसको मनमा एउटा फरक ज्ञान उत्पन्न हुन्छ, र त्यो ज्ञानले त्यो चुरोटको दलदलबाट उसलाई निस्किन मद्दत हुन्छ। त्यसैले समस्त मेरा फलोवर्सहरू जो यो 2 हप्ताको अभियानमा लाग्नु भएको थियो, जोडिनु भएको थियो, म एकचोटि यो लाइभ सेसनलाई सेयर गर्दिन अनुरोध गर्छु, र सँगसँगै तपाईँहरूको पनि नलेज कति रहेछ, मेरा फेसबुकका फलोवर्सहरूसँग धेरै नलेज भइसकेको छ, र तपाईँहरूसँग आज यो सोधिने छ, यो अलिकति केबिसी स्टाइलमा, म अमिताभ बच्चन जस्तो त होइन तर केही त्यस्तै त्यस्तै फिल हुन्छ तपाईँहरूलाई कति नलेज रहेछ। अब म सबभन्दा पहिला, अनि आजको कार्यक्रममा हामीले प्रतियोगिताको लाइभ पनि गर्ने, के अरे रिजल्ट पनि, कविताको लाइभ के अरे रिजल्ट, र सँगसँगै त्यो चित्रकलाको रिजल्ट पनि, त्यो पनि एकदम इन्ट्रेस्टिङ छ, त्यो पनि बिचमा राख्छौँ हामी। र अहिले सर्वप्रथम चाहिँ स्कुलहरूबाट पहिला इन्ट्रोडक्सन गराउन चाहन्छु। यो कोशी प्रोभिन्सबाट 2 वटा स्कुल छ, विश्व आदर्श स्कुल इटहरी र अर्नीको हायर सेकेन्डरी स्कुल। म चाहन्छु विश्व आदर्श स्कुल इटहरीका भाइ बहिनीहरू आफ्नो अनम्युट गर्नुहोस् र आफ्नो परिचय दिनुहोस्। विश्व आदर्श स्कुल इटहरीका प्रनिशा, राजीव र सचिन। नमस्ते, म चाहिँ राजीव घिमिरे, विश्व आदर्श कलेजको क्लास 11 पढ्दै गरेको। नमस्ते, म चाहिँ सचिन भेटवाल फ्रम विश्व आदर्श कलेज क्लास 11। नमस्ते, म प्रनिशा अधिकारी फ्रम विश्व आदर्श कलेज क्लास 11। आफ्नो प्रधानाध्यापकको नाम भन्नु होला। गणेश दुलाल। हजुर, स्कुलको नाम पटक पटक भन्नु परेन, टाइम सेभ हुन्छ। अब टिम नम्बर 2, अर्नीको हायर सेकेन्डरी स्कुल विराटनगरबाट। नमस्कार, मेरो नाम सचिन न्यौपाने, कक्षा 12 को छात्र, अरणीको आवासीय माध्यमिक विद्यालय, राजेश कार्की प्रधानाध्यापकको नाम। नमस्ते मेरो नाम आदित्य यादव, कक्षा 11। नमस्ते, मेरो नाम आगेश शिवकोटी, कक्षा 11। अब मधेस प्रोभिन्सबाट सर्लाही क्याम्पस मलङ्गवा। नमस्ते, म आशुतोष कुमार झा, क्याम्पसिपको नाम राजेश कुमार यादव। नमस्ते सर, मेरो नाम अर्जुन कुमार कुशवाहा, क्लास 12। नमस्ते सर, मेरो नाम जतिना भए ठाकुर, क्लास 12। अब ज्ञान ज्योति सेकेन्डरी स्कुल बिरगन्जबाट। नमस्ते सर, मेरो नाम गौरव कर्ण, ज्ञान ज्योति सेकेन्डरी स्कुल, हाम्रो प्रिन्सिपलको नाम रामकिशोर यादव। मेरो नाम वेदिका मल्लिक, क्लास 5। मेरो नाम श्रेया कर्ण, क्लास 4। अब बागमती प्रोभिन्सबाट काठमाडौँ मोडल कलेज। नमस्कार, मेरो नाम रविन कुमार शाह, प्रधानाध्यापक डाक्टर नागेन्द्र आर्या, कक्षा 12। नमस्कार, म अरुणिमा सिंह, कक्षा 12। नमस्कार, म आसिफ जमाल, कक्षा 12। अब सिद्धार्थ बनस्थली इन्स्टिच्युट काठमाडौँबाट। नमस्कार, मेरो नाम स्वाब कुँवर, विद्यालय सिद्धार्थ वनस्थल इन्स्टिच्युट, प्रधानाध्यापक रूपक राजवंशी, कक्षा 9। नमस्कार, मेरो नाम जेनित आचार्य, म कक्षा 9 को छात्र। नमस्कार, मेरो नाम अदिति सिंह, कक्षा 9 को छात्र।
नमस्कार, मेरो नाम अनुष्का खनाल। ओके, गण्डकी प्रोभिन्सबाट श्री सरस्वती सेकेन्डरी स्कुल पर्वत। फर्स्ट अफ अल गुड मर्निङ सर, माई नेम इज आकृति पौडेल, आई रिड इन क्लास 10। माई स्कुल नेम इज श्री सरस्वती सेकेन्डरी स्कुल पर्वत। आवर प्रिन्सिपल नेम इज अजय लामिछाने। इट्स मी सृष्टि शर्मा फ्रम क्लास 10। इट्स मी रिना पौडेल फ्रम क्लास 7। गण्डकी बोर्डिङ स्कुल पोखराबाट। नमस्ते, मेरो नाम संकल्प गौतम, हाम्रो प्रधानाध्यापकको नाम चाहिँ वीरेन्द्र खड्का। नमस्ते, मेरो नाम श्रेया खनाल, कक्षा 11। नमस्ते, मेरो नाम सुयोग अधिकारी, कक्षा 11। मैले भन्न विस्तार म नि कक्षा 11। ल, लुम्बिनी प्रोभिन्सबाट मोडर्न पब्लिक स्कुल नेपालगञ्ज। नमस्ते एन्ड गुड मर्निङ डियर टिचर्स एन्ड अल पार्टिसिपेन्ट। माइसेल्फ अङ्कित शर्मा सुवेदी फ्रम मोडर्न पब्लिक सेकेन्डरी स्कुल नेपालगञ्ज 10 शीतलनगर बाँके। आई रिड इन क्लास 12 ल फ्याकल्टी एन्ड आवर रेस्पेक्टेड प्रिन्सिपल्स नेम इज मेघराज ओली। नमस्ते, माई नेम इज सोनम बुढा मगर फ्रम क्लास 12 साइन्स स्ट्रिम। नमस्ते, मेरो नाम राधिका नेउपाने फ्रम 12 साइन्स। गोर्खा सेकेन्डरी स्कुल तुलसीपुर। गोर्खा सेकेन्डरी स्कुल तुलसीपुर, अनम्युट गर्नुहोस् भाइहरू। यस, गोर्खा। नमस्ते सम्पूर्णमा, मेरो नाम चाहिँ रिजन बिसु, हामी चाहिँ गोर्खा सेकेन्डरी स्कुल कक्षा 12 आएको। हाम्रो प्रिन्सिपलको नाम चाहिँ विजय मान घरती मगर। नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ अपेना केसी, म चाहिँ कक्षा 12। नमस्ते, मेरो नाम प्रतीक दाल, म कक्षा 12 गोर्खा सेकेन्डरी स्कुल तुलसीपुर। कर्णाली प्रोभिन्सबाट इगर ब्रिज बोर्डिङ स्कुल बिरेन्द्रनगर। नमस्कार, मेरो नाम सुसजित सिंह ठकुरी, म इगर ब्रिज माध्यमिक विद्यालयमा अध्ययनरत छात्र हुँ। मेरो प्रिन्सिपल सरको नाम दिपेन भुषाल हो। नमस्कार, मेरो नाम यासिका उपाध्याय कक्षा 12। नमस्कार, मेरो नाम राधिका शर्मा फ्रम कक्षा 12। आदर्श सेकेन्डरी स्कुल दैलेख। नमस्कार, मेरो नाम लक्ष्मी पौडेल, हामी चाहिँ आदर्श माध्यमिक विद्यालय दैलेखबाट कक्षा 12 अध्ययनरत छात्र। हाम्रो प्रिन्सिपल सरको नाम चाहिँ खगेन्द्र बहादुर साई। नमस्कार, मेरो नाम पूर्ण प्रसाद पौडेल, आदर्श सेकेन्डरी स्कुल दैलेखबाट कक्षा 12। नमस्कार, मेरो नाम नन्दराम पौडेल, म आदर्श सेकेन्डरी स्कुलबाट कक्षा 10 अध्ययनरत छु। महेन्द्र सुदूरपश्चिमबाट महेन्द्र मोडल सेकेन्डरी स्कुल खलङ्गा। नमस्कार सबैलाई, म खुसी अवस्थी, दार्चुला जिल्लाको महेन्द्र नमुना माध्यमिक विद्यालयमा कक्षा 10 अध्ययन गर्ने विद्यार्थी। हाम्रो प्रधानाध्यापकको नाम रामदत्त जोशी। नमस्कार सबैलाई, मेरो नाम विक्रम सिंह बडाल, म महेन्द्र नमुना मावि दार्चुलाबाट, हाम्रो विद्या प्रधानाध्यापकको नाम रामदत्त जोशी। नमस्ते, मेरो नाम दिपेन्द्र सिंह विष्ट, म महेन्द्र नमुना माध्यमिक विद्यालयबाट कक्षा 12 अध्ययनरत छ। अब अन्तमा पञ्चोदय सेकेन्डरी स्कुल धनगढी। उहाँहरूको इन्टरनेटमा प्रब्लम आएको छ, सो फेरि ज्वाइन गर्नुहुन्छ होला। अब यो एउटा नयाँ अभ्यास हो, किनभने सबै दुर्गमको स्कुलहरूलाई पनि इन्क्लुड गर्ने र कम खर्चमा कार्यक्रम आयोजना गर्ने। अब इन्टरनेटले अलिकति धोका दिन सक्छ हामीलाई यो कार्यक्रममा, तर हामी त्यसलाई सामना गर्नेछौँ। इन्टरनेटले कति धोका दिन्छ र केही टेक्निकल त्रुटिहरू हुनसक्छ, किनभने यो बिल्कुलै नयाँ, म पनि यसको एक्सपर्ट होइन, तर अब केही टेक्निकल त्रुटिहरू भयो भने, अब दर्शकहरूलाई केही त्यस्तो लाग्यो भने हामीलाई त्यसको लागि माफ गर्नु होला। र मसँग अब यो क्विज स्टार्ट गर्दैछौँ, यसमा चाहिँ 14 टिमको नाम छ र क्विजको नियम चाहिँ पहिला म भन्छु। एउटा यसबाट जसको नाम निस्किन्छ उसले चाहिँ उसबाट सुरु हुने हो। सो इट्स अ लटरी सिस्टम। कसलाई कुन सेट, 14 सेट छ। एउटा सेटबाट क्वेसन चाहिँ 10 एमसिक्यू क्वेसन हुन्छ, एउटा ट्रु फल्स पनि हुन्छ त्यसमा, र त्यसमा तपाईँले एन्सर दिँदै जानुहुन्छ र
सकिएपछि फेरि हामी अब अर्को टिमलाई अर्को सेट जुन हामी कन्टिन्यू हुन्छ त्यो सोध्छौँ. कुनै क्वेसनमा केही प्रब्लम आयो भने हामी त्यो बेला त्यसलाई सर्ट आउट गर्छौँ. अब म सुरु गर्दैछु. एउटा मैले के डिक्लेयर गर्न चाहन्छु भने मेरो कुनै चिनजानको स्टुडेन्टहरू यसमा न विद्यालय छैन, त्यसैले म कसैको पार्सिलिटी चाहिँ मेरो हातबाट हुने छैन. यसको लागि तपाईँहरू पुरै ट्रस्ट चाहिँ गर्नु होला ममाथि. अब मैले एउटा निकालेँ, अब यहाँ कसको निस्किरहेछ हेरौँ. ल, सिद्धार्थ वनस्थली इन्स्टिच्युट काठमाडौँले कोबाट सुरु हुन्छ 6 नम्बर है. अब सिद्धार्थ वनस्थलीलाई हामीले पहिलो क्वेश्चन पहिलो सेट सोध्छौँ. सिद्धार्थ वनस्थलीलाई फर्स्ट सेट. कुनै सेट गाह्रो सजिलो छैन, सबै उस्तै छ, सो डोन्ट वरी अबाउट द्याट. होइन, सबैमा हामीले क्वेसन्सहरू मिक्स गरेर राखेका छौँ. सो मैले भनिसकेँ नो चिटिङ, यो पञ्चोदय आयो होइन. ल, त्यो पञ्चोदय पनि आउनुभयो. अब हामी पञ्चोदयलाई लास्टमा कनेक्ट गर्छौँ जब तपाईँको पालो आउँछ, तपाईँलाई त्यही बेला हामी इन्ट्रोडक्सन सोध्छौँ. अब हामी स्क्रिन सेयर, सिद्धार्थ वनस्थलीका भाइ बहिनीहरू रेडी हुनुहोस् र बाँकी सबै म्युट गरेर बस्नु होला. ठिक छ, ल, अब स्क्रिन सेयर हुन्छ, स्टार्ट गरौँ. स्क्रिन सेयर गर्ने, लाइव ठिक छ. पहिलो प्रश्न छ, विश्वमा कति लाख मानिसहरू अरूले खाएको चुरोटको धुवाको कारणले मृत्युको शिकार हुन्छन्? प्यासिभ स्मोकिङले कतिजना मानिस मर्छ? यसको चाहिँ डब्लुएचओको तथ्याङ्क अनुसार के छ करेक्ट एन्सर? अप्सन सी 13. यो सही जवाब हो तपाईँको. अब नेक्स्ट स्पोटलाइट छ. ओके, दुई नम्बर, धुमपान गर्दा मस्तिष्कबाट कुन हार्मोन पैदा हुन्छ जसले आनन्दको अनुभूति दिन्छ? डोपामिन, बी डोपामिन. करेक्ट एन्सर. तिमी छोड्दो त्यो. धुमपान छोडेको कति समयमा हृदयघातको जोखिम आधा हुन्छ? क्विक, अप्सन बी 1 वर्ष. सही जवाब. अघिको पनि तपाईँको डोपामिनको सही थियो. अब चौथो, चुरोटको गन्धको लागि प्रयोग गर्ने रसायन कुन हो जुन पिसाबमा अत्यधिक मात्रामा पाइन्छ? क्रिएटिनिन, क्लोराइड, युरिया, क्याल्सियम. अप्सन सी युरिया. चुरोटमा गन्धको लागि यो युरिया भन्ने रसायन प्रयोग गरिएको हुन्छ. नेक्स्ट, धुमपान गर्ने व्यक्तिको फोक्सोको क्यान्सरको जोखिम कति गुणाले बढ्छ? आउँदैन भने पास गर्नुहोस्. 15 गुणा 20, 25, 35. अप्सन बी 20. यो 25 गुणा हो, यो तपाईँको गलत भयो. चुरोट छाडेको कति समयमा रक्तचाप र मुटुको धड्कन कम हुन थाल्छ? 20 मिनट, 60 मिनट, 90 मिनट, 120 मिनट. अप्सन ए 20 मिनट. करेक्ट. भन्नाले कोही व्यक्तिले चुरोट छोड्यो भने फाइदा चाहिँ तुरुन्तै सुरु हुन्छ. चुरोट सेवन गर्ने मानिस मध्ये कति प्रतिशत मानिस चुरोट छाड्न चाहन्छन्? एउटा अध्ययनले देखाएको छ कि धेरैले छोड्न चाहन्छन्, कति पर्सेन्टले छोड्न चाहन्छन्? They want to quit. Option A 40. यो 70% हो, यो तपाईँको गलत भयो. सही जवाब 70% हो. तलका कुन मध्ये धुमपान छुटाउनको लागि प्रयोग गरिँदैन? कुन तरिका? औषधिको प्रयोग, व्यवहार परिवर्तन, सामाजिक सहयोग र हार्मोनको उपचार. अप्सन डी हार्मोनको उपचार. अब प्रश्न नम्बर 9,
यो सही हो तपाईँको। हार्मोनको उपचार औषधि प्रयोग गरिन्छ अनि बाँकी साइकोलोजिकल र बिहेभियर सपोर्ट सोसल सपोर्टहरू दिइन्छ, हार्मोनको उपचार प्रयोग हुँदैन। त्यसपछि चुरोट सेवनको कारण शरीरको कुन अङ्गलाई उपचारको क्रममा काट्नुपर्ने सम्भावना बढी हुन्छ, काट्नुपर्ने सम्भावना हुनसक्छ? कान, हातको औँला, ओठ, जिब्रो। भन्नुहोस्। अप्सन सी, ओठ। यो गलत हो, किनभने एउटा रोग हुन्छ जुन रोगमा हातको औँलामा समस्या हुन्छ र धेरै मान्छेको औँला काट्नुपर्ने हुनसक्छ। त्यो रोगको बारेमा हामी भन्छौँ पछि, तर यो हामीले जुन सुन्छौँ पेरिफेरल आर्टरी डिजिज भनिन्छ यसलाई, पेरिफेरल आर्टरी डिजिजको कारणले यो हातको औँला काट्नुपर्ने हुन्छ। धेरै कमन कन्डिसन हो चुरोट खाने व्यक्तिहरूमा। अब अन्तिम प्रश्न छ, यस नोमा एन्सर छ यसको। गर्भावस्थामा धुमपान गर्ने महिलामा समयभन्दा अगावै डेलिभरी हुने सम्भावना हुन्छ, सही अप्सन ए। त्यसलाई के भन्छ भाइ, इङ्ग्लिस टर्म केही थाहा छ यसको बारेमा? प्रिमेच्योर बर्थ। प्रिमेच्योर बर्थ या प्री टर्म डेलिभरी भनिन्छ है मेडिकल ल्याङ्ग्वेजमा, प्री टर्म डेलिभरी। तपाईँले 10 वटा मध्ये 7 वटा सही जवाब दिनुभएको छ। यस सर। 3 वटा प्रश्नको उत्तर रङ भएको छ तपाईँको, 7 वटा सही जवाब दिनुभएको छ। अब नेक्स्ट, अब 7 नम्बर कुन स्कुल हुनुहुन्छ तपाईँहरू? 7 नम्बरमा श्री सरस्वती सेकेन्डरी स्कुल पर्वत। रेडी छौ? हजुर सर। गुड, बेस्ट अफ लक। नेक्स्ट जाउँ। सुर्तिजन्य पदार्थको सेवन गर्ने मध्ये मध्यम र निम्न आय भएका राष्ट्रहरूमा कति प्रतिशत खपत हुन्छ? अप्सन डी, 80%। भेरी गुड, करेक्ट एन्सर। भन्नाले गरिब राष्ट्रहरूले बढी सुर्तीको सेवन गर्छ, गरिब राष्ट्रमा यसको प्रभाव बढी छ, गरिब मानिसहरू यसबाट बढी मृत्यु हुने गर्यो, यो तथ्याङ्क WHO को। त्यसैले हामी यसको विरुद्धमा, हामी पनि त्यसमै पर्छौँ, लोअर एन्ड मिडिल इन्कम कन्ट्रीमा, सो हामीले यसको बारेमा अलिक बढी सचेत हुनुपर्छ। आफ्नो नेपाली दाजुभाइहरूलाई बचाउनको लागि हामी बढी सक्रिय हुनुपर्छ, टोब्याकोलाई कन्ट्रोल गर्न सक्यौँ भने। नेपालमा इम्पोर्टेन्ट कज अफ डेथ हो, त्यसैले यो कुरामा हामी विचार गर्नुपर्छ। पहिलो उत्तर तपाईँहरूको सही छ, 80% यस्तै राष्ट्रहरूमा चुरोटको, यो टोब्याको प्रडक्ट्सको खपत हुन्छ। टोब्याको भन्नाले सुर्तिजन्य भयो र स्मोकिङ भनेको धुम्रपान भयो, यो वर्डमा नझुकिनु होला। टोब्याको भनेको सबै फर्म अफ टोब्याको कन्जम्सन टोब्याकोमा पर्छ, हामी त्यसलाई सुर्तिजन्य भनेछौँ यहाँ प्रश्नमा। र उसमा चाहिँ स्मोकिङ भनेको धुम्रपान, जुन चाहिँ बर्निङ गरेर चुरोट बिडीको माध्यमले गरिन्छ। दोस्रो प्रश्न, विश्वमा कति मानिस सुर्तिजन्य पदार्थको प्रयोग गर्दछन्? एक अरब। हजुर, अप्सन बी, 1.3 अरब। करेक्ट, 1.3 अरबले टोब्याको प्रोडक्ट्स युज गर्छन्। धुम्रपानको कारणले अमेरिकामा मात्र वार्षिक कति लाखको मानिसको मृत्यु हुने गर्छ? सबै देशको डाटा छैन, त्यसैले हामी के अरे उसको डाटा राखेछौँ अमेरिकाको, त्यहाँ चुरोट खाने मान्छेको सङ्ख्या पनि ठुलो छ, त्यसैले कति लाख? अप्सन डी, 5 लाख। करेक्ट, 4.8 लाख जति वर्षेनी लेटेस्ट रिपोर्ट अनुसार मानिसहरू मर्छन्। तपाईँले यो पनि सही गर्नुभयो। अब यो इम्पोर्टेन्ट छ, धुमपान निषेधित क्षेत्रहरू, तपाईँहरूलाई थाहा होला स्कुल कलेजहरू निषेधित क्षेत्र हो नेपालको 2068 को एन टोब्याको एन अनुसार। कति, यदि त्यस्तो ठाउँमा चुरोट सेवन गरेको पाइयो भने मिनिमम कति जरिवाना लाग्न सक्छ? अप्सन ए, 100%। 100%, भेरी गुड, प्रतिशत अप्सन थिएन, 100 सही। प्रश्न 5, धुमपानको कारणले महिलामा अत्यधिक हुने क्यान्सर फोक्सो नै हो, फोक्सोको क्यान्सर हो भने दोस्रो क्यान्सर कुन हो? अप्सन सी, पाठेघरको क्यान्सर। धुमपानको कारणले यसमा चाहिँ स्तन क्यान्सरको आउँछ, महिलामा
फोक्सो को कारण सबभन्दा बढी मृत्यु हुन्छ त्यसपछि सेकेन्ड स्तन क्यान्सर आउँछ है स्वास्थ्य संस्थामा तपाईँलाई थाहा छ हस्पिटलहरूमा पनि मान्छेले चुरोट खान्छन् र अरूलाई त्यसको असर पर्छ नेपालको तथ्याङ्कले के भन्छ कति प्रतिशतले खाएर अरूलाई प्रभाव कति पर्सेन्ट मान्छे प्रभावित हुन्छन् स्वास्थ्य संस्थामा काम गरेको काम गर्ने या जाने मान्छेहरू त्यो ठाउँमा गएर कति प्रतिशत चुरोटको 2% 5% 7% 10% अप्सन सी 7% ना यो गलत भयो यो 2% भन्दा पनि कम छ यो हस्पिटलमा मान्छेले चुरोट अलिक कमै खाँदा रहेछन् डरले होला या जे कारणले अब प्रश्न नम्बर 7 चुरोट सेवन गर्ने व्यक्तिले चुरोट सेवन गर्न छाडेको कति समयमा स्वाद र गन्ध सामान्यतिर फर्किन थाल्छ सुरुवात हुन्छ 2 घन्टा 2 दिन 2 हप्ता 2 महिना अप्सन ए अप्सन कुन ए हजुर अप्सन ए 2 घन्टा नै 2 दिन हो यो पनि रङ भयो अब अर्को नेपालमा महिलाले अत्यधिक मात्रामा सुर्तिजन पदार्थको कुन रूपमा बढी प्रयोग गर्छन् महिलाले विचार गरेर एन्सर दिनु होला यसको महिलाले नेपालमा कुन फर्म टोब्याको कुन फर्म बढी प्रयोग गर्छन् चुरोट बिडी खैनी हुक्का यो 4 वटा अप्सनमा कुन सही लाग्छ अप्सन ए खैनी यो पनि गलत भयो यो चुरोट हो यसको एन्सर चुरोट नै बढी खान्छन् अब चुरोट सेवनको कारण फोक्सोमा कुन असर कम हुन्छ क्यान्सर दम न्युमोनिया खोकी न्युमोनिया तपाईँलाई थाहा छ इन्फेक्सन भयो क्यान्सर भनेको तपाईँलाई थाहा छ दम भनेको श्वास प्रश्वासको समस्या भयो खोकी भनेको अब यो चुरोटले कुन बढी गर्छ कुन कम गर्छ भनेको कुन अनकमनमा पर्यो यसमा 4 वटामा निमोनिया यो सही जवाब हो अब धुम्रपानले पुरुषमा बाँझोपनको समस्या निम्त्याउन सक्छ सही हो कि गलत सही यो पनि सही हो एन्सर सो तपाईँको 6 वटा सही भएको छ अब हामी अर्को 8 नम्बर होइन 8 नम्बर कुन हो गण्डकी बोर्डिङ है गण्डकी भाइ बहिनीहरू रेडी हुनुहुन्छ हजुर सर गुड बेस्ट अफ लक विश्व धुम्रपान निषेध दिवस वर्ल्ड नो टोब्याको डे कहिले पर्छ 31 मे अप्सन बी करेक्ट नेपालमा औसत महिला कति वर्षदेखि चुरोट सेवन गर्न सुरु गर्दछन् महिलाहरू उमेर महिलाको छ है यो विचार गर्नु होला महिलाले कतिमा सुरु गर्छन् पुरुषको फरक भयो महिला र टोटलको फरक भयो सर अप्सन बी 17 यो गलत भयो यो 18 हो नेपालमा चुरोटको बट्टामा भएको खतराको संकेतको चित्र कति प्रतिशत मानिसले वास्ता गरेका हुँदैनन् खतराको चित्र त हुन्छ तर मान्छेले वास्ता गर्दैनन् तापनि त्यसलाई ध्यानै दिएको हुँदैन कि यहाँ खतराको संकेत छ भनेर कति प्रतिशत प्रतिशतले त्यस्तो गर्छ अध्ययनले के देखाउँछ सर अप्सन सी 20 नै यो 25 हो यसको एन्सर सुर्तिजन पदार्थ नियन्त्रणको लागि नियमन कुन मन्त्रालय अन्तर्गत पर्छ नेपालमा वातावरण गृह कानुन स्वास्थ्य सर अप्सन डी स्वास्थ्य भेरी गुड धुम्रपान गर्ने व्यक्तिमा दम रोग जसलाई हामी मेडिकलमा सिओपिडी भन्छौँ कति गुणाले जोखिम बढाउँछ सिओपिडीको 6, 12, 18, 20 अप्सन बी 12 गुड
यो सीओपीडी भनेको सबभन्दा इम्पोर्टेन्ट रोग रहेछ चुरोटको कारणले हुने. यो चाहिँ 12 गुणा बढाउँछ. यो सबभन्दा मेन लिङ्क भन्दाखेरि चुरोट र सीओपीडीको हुँदो रहेछ. तपाईँहरूले सही जवाब दिनुभयो यसको. अब एउटा महत्त्वपूर्ण कुरा छ, प्रश्न के छ भने संसारमा महिलाहरू सेकेन्ड ह्यान्ड स्मोकिङले घरमा बस्दा प्रभावित हुने गर्छन् कति प्रतिशत महिलाहरू भन्नाले पुरुषले खाएर महिलालाई प्रभावित गर्नेको सङ्ख्या पनि राम्रै रहेछ. सो त्यसको एन्सर के होला? 15%, 25%, 35%, 50% के लाग्छ तपाईँहरूलाई? ई सिगरेटको बारेमा तपाईँहरूलाई थाहा होला, जुन इलेक्ट्रोनिक सिगरेट हामी भन्छौँ, यसले एउटा रोग लगाउँछ. यो इभ्याली भनेको मेडिकल टर्म हो. यसको फुल फर्म के हुनसक्छ तपाईँहरू यसो विचार गरेर भन्नुहोस्. सिगरेटले इन्फेक्सन गर्दैन, इन्जुरी गर्छ. सो एप्सन बी सही हो, ई सिगरेट अर भेपिङ एसोसिएटेड लङ इन्जुरी. अब तलका कुन मध्ये निकोटिन पोइजनिङमा पर्दैन है? निकोटिन पोइजनिङ, वाकवाकी लाग्नु, बान्ता आउनु, रिङ्गटा लाग्नु, ज्वरो आउनु, कुन गलत हो? सर अप्सन डी करेक्ट जवाब छ, ज्वरो आउनु. अनि चुरोट सेवनले मस्तिष्कमा कस्तो असर गर्दैन? मस्तिष्कघात गर्छ कि गर्दैन? स्मरण शक्तिमा कमी आउने, मस्तिष्क सानो हुने र मस्तिष्क सुनिने, यसमा कुन कुन गलत हो? अप्सन सी. तपाईँ क्वेसन बुझ्नुभयो, चुरोट सेवनले मस्तिष्कमा कस्तो असर गर्दैन भनेर है. क्लियर छ नि? हजुर. ल, मस्तिष्क सानो हुने यो तपाईँले सी भन्नुभयो, यो गलत भयो. मस्तिष्क सुनिने होइन, यो मस्तिष्क सुनिने चाहिँ यो गलत कुरा हो. यो मस्तिष्कको इन्फ्लामेसन चाहिँ हुन्न, मस्तिष्क सिरिङ्क हुन्छ, सानो भइहाल्छ. 2013 को राष्ट्रिय सर्वेक्षण भन्दा 2019 को राष्ट्रिय सर्वेक्षण जुन भएको छ यो विषयमा, नेपालमा चुरोट सुर्तीजन्य पदार्थको सेवन गर्नेको सङ्ख्या बढेको छैन. यो सही हो कि गलत हो? सर गलत. नै, यो सही जवाब हो, यो बढेको छैन, यो उस्तै छ. सो तपाईँले 4 सही जवाब दिनुभएको छ. अब डी के अरे अर्को टिम भयो. अब टिम नम्बर 8-9 मोडर्न पब्लिक स्कुल नेपालगञ्ज. Yes, sir. Yes, sir. La, good luck. Modern Public School. Thank you, sir. Lumbini, Nepal Ganj bata hai na tapaiharu? Hajur, sir. La. Pahilo prashna cha, ek khili churot le sevan le manis ko kati minute aayu ghataunchha? Bibhinna adhyayan anusar kehi farak farak data pani cha, tara sabbhanda common jun prachalan ma cha tyo kati minute hola? सर अप्सन बी 11 करेक्ट. 11 मिनट, कुनै कुनै अध्ययनमा 13 मिनट पनि भन्छ. 11 मिनट हामी राखेछौँ यहाँ. नेपालमा सुर्तीजन्य पदार्थको सेवन सबैभन्दा बढी कुन रूपमा गरिन्छ? टोब्याको कुन फर्म सबभन्दा बढी प्रयोग गरिन्छ, कुन रूपमा? चुरोट, बिडी, खैनी, हुक्का. सर अप्सन ए चुरोट करेक्ट एन्सर. धेरैलाई कन्फ्युजन हुन्छ कि अरू होइन, चुरोट नै हो सबभन्दा बढी. नेपालमा चुरोटको बट्टामा भएको खतराको सङ्केतको चित्र देखे चुरोट खान छोड्ने मनस्थिति बनाउने मानिसको प्रतिशत कति छ? यो पनि नेपालको तथ्याङ्कबाट हामी लिएका छौँ, सर्वेबाट. कति प्रतिशतलाई लाग्छ कि त्यो चित्र देखेपछि त्यो हुन्छ नि क्यान्सरको अरू के रोगको चित्रहरू हुन्छ धेरै, त्यस त्यो हेरेर म पनि नखाउँ फिलिङ आउँछ धेरैलाई.
त्यो कति पर्सेन्टलाई हुँदो रहेछ सर? अप्सन सी 40 अलिकतिले मिलेन, 45 हो। अब नेपालको विद्यमान कानुन अनुसार शैक्षिक क्षेत्रबाट कति दूरीसम्म धुम्पान निषेधित गरिएको छ? कति मिटरसम्म? 50, 100, 300, 500? भन सर, अप्सन डी 500 मिटर। नै, यो 100 मिटर हो। धुम्पानले हड्डीलाई कमजोर गर्छ, बोन डेन्सिटी घटाउँछ भने हामीले थाहा छ, धेरैजनाले चित्रकलामा पनि पठाउनु भएको छ। त्यसलाई कुन रोग भनिन्छ? अङ्ग्रेजीमा यो बोन डेन्सिटी घट्यो भने त्यो रोगलाई के भन्दो रहेछ? गाउट भन्छ, रिकेट्स भन्छ, रुमेटोइड अर्थराइटिस भन्छ, कि ऑस्टियोपोरोसिस भन्छ? गाउट भनेको युरिक एसिडको लागि हो। तपाईँहरूले अलिकति कमन सेन्स लगाउनु पर्छ यसमा। अस्टियो भनेको बोन भयो, त्यहाँबाट मिलाएको भए मिल्थ्यो, अस्टियोपोरोसिस। पोर भनेको हो, अस्टियोपोरोसिस। त्यस अस्टियोपोरोसिस भएपछि फ्र्याक्चर हुन्छ। सेकेन्ड ह्यान्ड स्मोकिङबाट जोगिन लागि कति फिट दूरी आवश्यक हुन्छ? हाम्रो छेउमा त बसेर मान्छे खान्छन्, हामी त के अरे एफेक्टेड भइहाल्छौँ, तर कति फिटको मिनिमम दूरी चाहिन्छ त्यो सेकेन्ड ह्यान्ड स्मोकिङबाट बच्नको लागि? अप्सन ए 25। यो गलत भयो, 25 मिटर। विश्वमा कतिवटा राष्ट्रले सुर्तिजन पदार्थको विज्ञापन र प्रयोजनमा रोक लगाएको छ? यो गलत भयो, 66। चिरोट सेवन गर्दा उत्पन्न हुने महत्त्वपूर्ण ग्यासको नाम के हो? कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड, नाइट्रोजन, अक्सिजन? जुन चाहिँ हेल्थको लागि हामीलाई हानिकारक हुन सक्छ, त्यो एङ्गलबाट महत्त्वपूर्ण ग्यास कुन उत्पन्न हुन्छ, जुन शरीरमा गएर मिसिन्छ, हामीलाई ड्यामेज गर्छ, त्यस्तो कुन ग्यास हो? कार्बन मोनोअक्साइड बी। करेक्ट, कार्बन मोनोअक्साइड। अब यो ध्यान दिनु होला, चुरोटले हाम्रो पेटमा पनि असर गर्छ है। अब यसमा कुन असर चाहिँ कमन होइन? सबै असर त गर्छ, एउटा चाहिँ त्यति कमन होइन, त्यो कुन हो? ट्युमर गर्छ कि गर्दैन, अल्सर गर्छ कि गर्दैन, पित्त थैलीमा पत्थरी र अर्को पखाला लाग्ने, कुन एन्सर सही होला? यसमा कुन चाहिँ कम गर्छ चारवटा मध्ये? तर अप्सन डी पखाला लाग्ने। करेक्ट हो, यसैलाई भन्छ कमन सेन्स। चुरोटको धुवामा 5000 भन्दा बढी रासायनिक पदार्थहरू पाइन्छ लगभग। अब धेरै अलिक फरक फरक तथ्याङ्क पनि आउँछ, यो कुरा सही हो कि गलत हो भन्ने कुरा के छ? तर अप्सन बी गलत। ए सही। फाइनल एन्सर भन्नु सोचेर। अघि मैले नियमहरू भनेको थिएँ भाइहरूलाई, त्यो हिसाबले तपाईँलाई के लाग्छ भन्नुहोस्?
सर अप्सन ए सही करेक्ट डिफरेंट रिपोर्ट हरु कुने 7,000 पनी बन्छा कुने 4,500 बन्छा 5,000 यो सो तपाईको 1, 2, 3, 4, 5 आन्सर सही दिनु भएको छ है पाँचवटा अब गोरखा सेकेंडरी स्कूल तुलसीपुर रेडी प्रतीक अपर्णा ल विश्वमा कति प्रतिशत जनसंख्याले सुर्तीजन्य पदार्थको सेवन गर्छन् संसारको तथ्याङ्क डब्ल्युएचओ को 12, 22, 32, 42 भन्नु अप्सन बी करेक्ट 22% एकजनाले यो नेपालको डाटा हो एकजनाले महिनामा औसत चुरोट सेवनमा कति रुपियाँ खर्च गर्दा रहेछ नेपालीले 500, 1,000, 2,000, 2,500 ऑप्शन बी करेक्ट 1,050 निम्न र मध्यम आय भएका राष्ट्रमा जुन हामी अघि कुरा गरेका थियौँ निम्न र मध्यम हामी पनि त्यसमै पर्छौँ 18 वर्ष भन्दा मुनिबाट धुमपान सुरु गर्नेको प्रतिशत कति छ यो नम्बर 60, 70, 80, 90 अप्सन हो भन्नाले धेरैले गरिब राष्ट्रहरूमा कम उमेरमै सुरु गर्दा रहेछन् कति प्रतिशतले सुरु गर्ने रहेछन् अप्सन सी हजुर अप्सन सी ए नाइ यो 90% हो भन्नाले म्याक्सिममले चुरोट सुरु गरे यो टोब्याको प्रोडक्ट्स यङ एजमै सुरु गर्दा रहेछन् चुरोटको सेवनले मानिसमा कति गुणा हृदयघातको जोखिम बढ्छ 1-2 गुणा 2-4 गुणा 4-6 गुणा 6-8 गुणा हार्ट एट्याकको जोखिम बढ्छ कति गुणाले बढ्छ 2-4 गुणा हजुर अप्सन बी अप्सन बी ओके करेक्ट एन्सर 2-4 गुणा सुर्तीजन्य पदार्थको सेवन गर्यो भने मानौ कि जे खैनी या अरू कुराहरू अनि पछि उसलाई मुखको क्यान्सर हुन्छ तर क्यान्सर हुनुभन्दा अगाडि एउटा दाग देखिन्छ मुखको भित्रतिर त्यसलाई के भन्छ मेडिकल टर्म के छ त्यसको लागि सोरियोसिस एक्जिमा एक्नी ल्युकोप्ल्याकिया तपाईँहरू मेडिकल स्टुडेन्ट हुनुहुन्न तर यो एन्सर मिलाउन सक्नुहुन्छ सेतो दाग देखिन्छ त्यसलाई के भन्छ अप्सन डी कुन डी करेक्ट ल्युको भनेको व्हाइट हुन्छ है सो ल्युकोप्ल्याकिया सेतो दाग तपाईँहरू रेस्टुरेन्टमा जाँदा चुरोट खाने मान्छे देख्नु भएको छ कि छैन भाइ बहिनीहरू अनि हामीलाई पनि त्यसको प्रभाव पर्छ अनि म अस्ति दुई ठाउँमा गएको थिएँ पाटन दरबार स्क्वायर भक्तपुर दरबार स्क्वायर दुवै ठाउँमा चुरोट खाने व्यक्तिहरू थिए हाम्रो टेबुलको छेउमा अनि हामीलाई त्यसले असर गर्यो होइन अब रेस्टुरेन्टहरूमा अधिकांशमा नेपालमा त्यस्तो छ अब तपाईँहरू यो प्रश्नको उत्तर दिनुहोस् कि हामीलाई रेस्टुरेन्टमा सेकेन्ड ह्यान्ड स्मोकिङ अरूले खाएको चुरोटबाट हामीलाई कति पर्सेन्ट
हामीलाई अरु मान्छे जुन जान्छ नि रेस्टुरेन्टमा कति पर्सेंट सम्भावना हुन्छ कि उसले सेकेन्ड ह्यान्ड स्मोकिङ एक्सपोज हुने? 40, 50, 60, 70? ऑप्शन ए 40 हजुर 70 रहेछ। मैले त 90 जति देख्छु यहाँ नेपालमा, तर 70 रहेछ, 70%। त तपाईँ नेपालको रेस्टुरेन्टमा जानुभयो भने चुरोटको धुवा लिनै पर्छ, त्यो चाहिँ विचार गर्नु रेस्टुरेन्टमा जाँदा। अब अर्को, चुरोट यदि कसैले टोब्याको प्रोडक्ट्स यदि खाएन र आफ्नो जीवनशैलीलाई पनि राम्रो बनायो भने कति पर्सेन्ट क्यान्सरहरू प्रिभेन्ट गर्न सकिन्छ? क्यान्सर अहिलेको संसारमा सबभन्दा मेजर कज अफ डेथमा पर्छ, हार्ट डिजिज एन्ड क्यान्सर। सो कति पर्सेन्ट क्यान्सर सजिलैसँग प्रिभेन्ट गर्न सकिन्छ, अप टु हाउ मच? करेक्ट, 30%। ठुलो नम्बर हो है प्रिभेन्ट गर्न सक्ने क्यान्सर। एउटा डाटा छ, यो फनी डाटा हो, नेपालमा यो क्यान्सर, यो 30% क्यान्सर तपाईँ सजिलैसँग प्रिभेन्ट गर्न सक्नुहुन्छ। हेर्नु त कति ठुलो एचिभमेन्ट हुन्छ, त्यति मानिसहरू अकाल मृत्युबाट जोगाउन सकिन्छ नि। यो इन्ट्रेस्टिङ डाटा छ, हेर्नु 30% यु क्यान प्रिभेन्ट। अब प्रत्येक दिन कति खर्ब अर्ब खिल्ली चुरोटको युटिलाइज गर्छन् मानिसहरू संसारभरिमै? 5, 10, 15, 25? यो 15 अरब हो। अब अर्को, एउटा चुरोटको सेवनले पेटमा कस्तो असर गर्दैन? ग्यास्ट्रिक गर्दैन कि, कलेजो रोग गर्दैन कि, कब्जियत गर्दैन कि, पेन्क्रियाटाइटिस गर्दैन? भन तपाईँको, तपाईँहरूको परिवारमा कसैले चुरोट खान्छ कि खाँदैन? खायो भने तपाईँलाई यो एन्सर त सजिलो छ। ल भन, कुन रङ हो असर गर्दैन भनेर? अप्सन बी। मान्छे भन्नु कलेजहरू, यो गलत भयो, कब्जियत। तपाईँहरू हेर्नुहुन्छ धेरै मान्छेहरू टोयलेट जानुभन्दा अगाडि सुर्ती चुरोट खान्छ नि, खाएन भने कब्जियतको कम्प्लेन गर्छन् धेरैले। कब्जियत गर्दैन, यसले इन्टेस्टाइनको मुभमेन्टलाई बढाइदिन्छ। नेपालमा महिलाले चुरोट भन्दा बढी बिडी सेवन गर्दछन्। ध्यान दिएर एन्सर दिनु होला यसको। महिलाले चुरोट भन्दा बढी बिडी सेवन गर्दछन्, यो सही हो कि गलत हो? विचार गरेर भन्ने है, हजुर गलत नै, चुरोट नै, महिलाले पनि चुरोट नै बढी खान्छन्। ए सॉरी,
एवं महिलाले चुरोट भन्दा बढी पीडिसक करेक्ट करेक्ट महिलाले चुरोट नै बढी प्रयोग गर्छन् त तपाईँ यो बिडी होइन चुरोट नै हो तपाईँको एन्सर सही हो सो अल टुगेदर 1 2 3 4 5 6 छवटा सही भयो कति टिम भयो पाँचवटा अब हामी एकछिन सानो ब्रेक त लिन हाम्रो सिस्टम छैन ब्रेक लिन मिल्ने अब हामी यो सेयरलाई रोक्छौँ र कविता प्रतियोगितामा को को विजयी हुनुभएको छ उहाँहरूको नाम अहिले अब एकचोटि देखाउँछौँ है यति राम्रो राम्रो कविता रहेछ मैले अस्ति कविता बनाएको थिएँ मलाई लाग्यो कि मैले धेरै राम्रो बनाएको रहेछु तर यति राम्रो राम्रो थियो कि मेरो मलाई मेरो भ्रम टुट्यो मभन्दा धेरै नै राम्रो राम्रो कविता लेखेर पठाउनु भयो धेरैजना त्यसमध्ये 5 जना विनर हुनुहुन्छ र सबै विनरको मार्क्स उस्तै छ त्यसैले हामी सानोबाट सुरु गरेका छौँ सिद्धिका शाह क्लिन्टन स्कुल चाबिल पूर्णिमा गौतम कोशी सेन्ट जेम्स आवासीय स्कुल इटहरी इभा पौडेल सेन्ट मेरिज ललितपुर शास्त्रिका खत्री जोन डेवी महाराजगंज चांदनी पाल कैपिटल एंड रिसर्च सेंटर बाल कुमारी कोटेश्वर सिद्धिका शाह क्लिन्टन स्कूल पूर्णिमा गौतम कोशी सेंट जेम्स इटहरीबाट इभा पौडेल सेंट मेरिज कक्षा सात अर्को सात अर्को छ है छ सात सात त्यसपछि शस्त्रिका खत्री 9 जोन डेवी स्कुल महाराजगंज अनि चांदनी पाल 12 क्यापिटल कलेज बालकुमारी सबै बहिनीहरू नै लक्कली पर्नु भएको छ सबैजनालाई धेरै धेरै बधाई हामीले खोज्यौँ तर बोइजमा मध्ये सबै बेस्ट चाहिँ गर्ल्सकै भेटियो सो हामीले खुल्ला प्रतियोगिता थियो त्यसैले हामी डिभाइड गरेका थिएनौँ त्यसले अल गर्ल्स दे वेयर विनर्स उहाँहरूलाई प्राइज मेडल यो सबै हामीलाई सम्पर्क गर्नुहोला हामी डेट समय भन्छौँ कहिले भेट्ने अनि एउटा सानो गेट टुगेदर गरेर हामी एवार्ड गर्छौँ तपाईँहरूको अब फेरि हामी क्वेसनमा जाँदैछौँ स्कोर छ भनिदिनु त मौखिक भनिदिनु अहिलेसम्मको स्कोरमा नपर्दैन भाइहरूमा सिद्धार्थ वनस्थली 6 सरस्वती मावि 7 सरी सिद्धार्थ वनस्थली 7 सरस्वती मावि पर्वत 6 गण्डकी बोर्डिङ स्कुल 4 मोडर्न पब्लिक स्कुल नेपालगञ्ज 5 गोर्खा सेकेन्डरी दाङ 6 भाइ अब फेरि लास्टमा पिपिटी सेकेन्डमा देखाउँछ अब नेक्स्ट एगर ब्रिज रेडी हुनुहुन्छ राधिका यासिका र सुसज्जित आर यु रेडी ल यो होइन अब पहिलो प्रश्न हामी सेयर गर्दैछौँ स्क्रिन देखिया छ यस अब पहिलो प्रश्न छ तपाईँहरूलाई धुम्पानले सेवनले तलमध्ये फोक्सोमा कुन रोगको सिधा सम्बन्ध हुँदैन धुम्पानको कुन रोगसँग सिधा सम्बन्ध हुँदैन इम्फाइसेमा ब्रोङ्काइटिस खोकी क्षयरोग अप्सन डी क्षयरोग करेक्ट क्षयरोगको जोखिम पनि बढ्छ तर क्षयरोग त इन्फेक्सनले हुने हो ब्याक्टेरियाले हुने हो चुरोटले डिरेक्ट गर्दैन इन्डिरेक्टली चाहिँ चुरोटले प्रिडिस्पोज गर्छ खोकी ब्रोङ्काइटिस इम्फेसेमा सिधा सम्बन्ध हो विश्वमा वार्षिक कति लाख मानिस सुर्तिजन पदार्थको सेवनको कारणले मृत्यु हुन्छ 60 लाख 70 लाख 80 लाख 80 लाख 90 लाख अप्सन सी 80 लाख करेक्ट
नेपालमा एकजनाले महिनामा औसतमा कतिवटा चुरोट सेवन गर्छन् एकजना नेपालीले ऑप्शन ए गलत 150 हो ऑप्शन बी चुरोट खाँदा चुरोटमा भएको कति प्रतिशत निकोटिन रगतमा गएर मिसिन्छ 5 10 20 30 भन्नु ऑप्शन सी 20% 10% गलत भयो सेकेन्ड ह्यान्ड स्मोकिङले बच्चामा असर गर्छ तपाईँहरूलाई थाहा छ कुन असर गर्दैन अचानक मृत्यु दम खोकीको समस्या फोक्सोको विकासको समस्या मुटुको विकासमा समस्या ऑप्शन ए नहीं अचानक मृत्यु पनि गर्छ सडन इन्फेंट डेथ सिंड्रोम हुन्छ यदि माताले या पिताले बच्चा को सामने में चुरोट खाए भने एक वर्ष भन्दा कम बच्चा को अचानक मृत्यु हुने जोखिम बढ्छ सिड्स भन्छ त्यसलाई सडन इन्फेंट डेथ सिंड्रोम अफिस में हमी कार्यालय में चुरोट बाट हामी नपिउने कति जना कति पर्सेंट प्रभावित हुन्छन् 18 23 26 30 नेपालको तथ्यांक कार्यालयमा सहपाठीले वा सहकर्मीले खायो भने हामी कति जनालाई त्यसले असर गरिराखेको हुन्छ भन्नु अप्सन बी करेक्ट एन्सर हो 23% चुरोटको बट्टामा खतराको चित्र राखेर संकेत दिने पहिलो राष्ट्र कुन हो क्यानाडा जापान अमेरिका नेपाल ऑप्शन सी भन्नु ऑप्शन ए फाइनल ऑप्शन सी गलत यो ऑप्शन ए सही थियो क्यानाडा विश्वमा धूमपान कारणले देखिने पहिलो क्यान्सर त तपाईहरुलाई थाहा छ दोस्रो प्रमुख क्यान्सर कुन हो कुन अंगको भन्नु अप्सन सी ल्यारिङ्स करेक्ट तपाईहरु धेरै सोचेर पनि बिगारिरहनु भएको छ है विचार गर्नु चुरोटको सेवनले शरीरको अंग उपचारको क्रममा काट्नु पर्ने अवस्था आउँछ कुनै अङ्गलाई काट्नु पर्ने एम्पुटेसन हामी भन्छौँ त्यो के कारणले हुन्छ त्यस्तो समस्या नसामा समस्या कि रक्तनलीमा समस्या कि हड्डीमा समस्या कि मांसपेशीमा समस्या चुरोटले कस्तो कुन यसमध्ये कुनलाई बढी प्रभाव गर्छ कि अङ्गै काट्नु पर्ने अवस्था आउँछ चुरोटमा भएको केमिकलले कस्तो प्रभाव पार्छ नसामा बढी प्रभाव पार्छ कि रक्तनलीमा प्रभाव पार्छ कि हड्डीमा पार्छ कि मांसपेशीमा पार्छ जसको कारणले काट्नु पर्छ अङ्ग अप्सन डी नो अप्सन बी रक्तनलीमा
आर्टरीजमा ब्लक भएर ब्लड सर्कुलेसन भएन भने त्यो अङ्ग मर्ने गर्छ. औँलाको जुन हामी कुरा गरेका थियौँ नि, औँला काट्नुपर्ने, त्यो ब्लड सर्कुलेसनमा प्रब्लम भएर काट्नुपर्ने हुन्छ. धुम्रपानको कारणले फोक्सोको क्यान्सरभन्दा स्तन क्यान्सरले बढी महिलाको मृत्यु हुन्छ. यो सही हो कि गलत हो? अब पुरुषमा फोक्सो नम्बर वन भयो क्यान्सर, होइन? फोक्सो क्यान्सर सबभन्दा मेन भयो भने महिलामा कुन भयो त्यही हिसाबले यो एन्सर दिनु छ. महिलामा ब्रेस्ट क्यान्सर हो सबभन्दा बढी, हो भने सही भन्नुहोस्. फोक्सो क्यान्सर भन्दा स्तन क्यान्सर बढी हो भने सही भन्नुहोस्, स्तन क्यान्सर बढी होइन भने गलत भन्नुहोस्. भन्नाले स्तन क्यान्सरले बढी मानिसको मृत्यु हुन्छ, बढी महिलाको मृत्यु हुन्छ. यो गलत एन्सर भयो तपाईँको. यो फोक्सोको क्यान्सरले नै बढी महिलाको मृत्यु हुन्छ चुरोटकै. यो फोक्सो नै नम्बर वान हो, स्तन क्यान्सर होइन. तपाईँको 3 नम्बर आछ, 3 सही लगाउनु भएको छ उत्तर. अब हामी नेक्स्ट टिम, हामीसँग हुनुहुन्छ आदर्श सेकेन्डरी दैलेख. रेडी हुनुहुन्छ तपाईँहरू? ल गुड लक. यो चाहिँ अलि रमाइलो छ तपाईँहरूले लागि. एउटा भनौँ न, सही एन्सर दिनु होला. खैनी चुरोट खाने व्यक्तिसँग बिहे नगर्ने आशयको अत्यन्तै लोकप्रिय गीत हालसालै आएको थियो केही वर्ष अघि. त्यो गीत कुन चलचित्रको हो? जारी, 2 रुपैयाँ, कबड्डी, छक्का पन्जा. त्यो गीत थाहा छ? गीत थाहा छ? 2 रुपैयाँ भन्नु सर. 2 रुपैयाँ करेक्ट. कुन गीत रहेछ? कुन गीत रहेछ? हो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, होइन? प्राय अप्सन बी सर है, मैले अप्सन बी भनेछु. हो ल, गीत गाएर सुनाउनु त. यो म भन्छु, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, ओठै कालो छ, दिदीको मागन गइसक्यो मेरै पालो छ. यही हो सर. गुड. धेरै फिल्महरूले के गर्छ भने हामीलाई चुरोट रक्सी खान सिकाउँछ, तर यो गीतले के भन्यो भने चुरोट यो चुरोट खैनी नखाऊ भनेर सिकायो, होइन? धेरै राम्रो. मलाई त एकदम मन परेको थियो, मेरो छोरी खुब डान्स गर्थ्यो बच्चामा यसमा. युट्युबमा पनि यसको धेरै भ्युजहरू भएको रहेछ. सर 200 मिलियन छ. ल करेक्ट. नेपालमा चुरोट सेवन सुरु गर्ने औसत उमेर कति हो? कति उमेरमा सुरु गरिहाल्छन्? भन्नु छिटो. नै अप्सन बी 17. विश्वमा सबैभन्दा चुरोट सेवन गर्ने मानिसको संख्या कुन देशमा छ सबैभन्दा बढी? भारत, चीन, रुस, अमेरिका. अप्सन बी चीन. कुन? चीन करेक्ट. ई सिगरेट अथवा भेपिङले शरीरको कुन अङ्गलाई बढी असर गर्छ? मुटु, कलेजो, फोक्सो, मस्तिष्क. इलेक्ट्रोनिक सिगरेट भेपिङ बच्चाहरूले खान्छ नि अहिले यङ जेनेरेसनले, कुन अङ्गलाई बढी असर गर्छ? भन्नु. मस्तिष्क सर. नै भेपिङले त फोक्सोमा जाने भयो नि त बहिनी. फोक्सो.
धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन गर्न बन्द नगरेमा यसकै कारणले अन्तत मानिसको मृत्यु हुन्छ, यसको सम्भावना कति छ? दुई मध्ये एक, तीन मध्ये दुई, चार मध्ये तीन, पाँच मध्ये एक। टोब्याको प्रोडक्ट्स यदि लाइफ लङ छोड्दै छोडेन भने यही कारणले क्यान्सर भएर, हार्ट एट्याक भएर, जुन रोग लागेर मर्ने सम्भावना कति हुन्छ डब्लुएचओको तथ्याङ्कमा? अप्सन सी नै, दुई मध्ये एक, 50%। स्कुलमा, स्कुल शैक्षिक संस्थामा अरूले गरेको धुमपानबाट कति प्रतिशत मान्छे प्रभावित हुन्छन्? पाँच, सात, दस, बाह्र। अप्सन ए पाँच। यो साढे सात हो, सात हो यसको सही एन्सर। चुरोट छोडेको कति समयपछि रगतमा कार्बन मोनोअक्साइडको स्तर सामान्य हुन्छ? बाह्र मिनट, बाह्र घन्टा, बाह्र हप्ता, बाह्र महिना। नेपालको कुन प्रदेशमा सबैभन्दा बढी सुर्तीजन पदार्थको खपत हुन्छ? सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, मधेस। नेपालमा कुन प्रदेशमा सबैभन्दा बढी सुर्तीजन पदार्थको खपत हुन्छ? लुम्बिनी प्रदेश। सी अप्सन करेक्ट। चुरोट छाडेको दस वर्षमा फोक्सोको क्यान्सरको जोखिम कति प्रतिशतले घट्छ? चुरोट छोडेको दस वर्षमा फोक्सोको क्यान्सरको जोखिम छोडेको दस वर्षमा छोडेको दस वर्षमा फोक्सोको क्यान्सरको जोखिम कति प्रतिशतले घट्छ? पचहत्तर। अप्सन सी पचास। पचास। नेपालमा सुर्ती भन्दा गुटखा खाने व्यक्तिहरू बढी छन्, यो सही हो कि गलत? खैनी खैनी भयो नि, हो त्यो बढी खान्छन् कि गुटखा बढी खान्छन्? नेपालमा पुरै देशमा राम्रो सुर्ती खैनी नै बढी खाने रहेछ। अब यसमा तपाईँहरूको चारवटा, पाँचवटा गलत भयो, पाँच सही भयो है। अब अर्को आदर्श भयो, महेन्द्र मोडल सेकेन्डरी स्कुल, रेडी? रेडी सर। युवामा हृदयघातको प्रमुख दुई कारणहरू भन्दाखेरि एउटा उच्च कोलेस्ट्रोल हो भने अर्को कुन हो? अप्सन ए तनाव होइन, हामी चुरोटको कुरा गर्दैछौँ। युवामा चुरोट हो मेन, चुरोट र कोलेस्ट्रोल टु मोस्ट इम्पोर्टेन्ट, नो प्रब्लम। अहिले धेरै क्वेसन बाँकी छ है। सन् 2020 को तथ्याङ्क अनुसार संसारमा पुरुषहरूले कति प्रतिशत यो सुर्तीजन कुरा प्रयोग गर्छन्? पुरुषले महिलाभन्दा पुरुष बढी भयो, पुरुषले कति प्रतिशत? 26, 20, 36, 40? करेक्ट, 36%। अमेरिकामा के कारणले बढी मानिसको मृत्यु हुन्छ? एचआईभी, लागु पदार्थ, धुम्रपान, मदिरापान। करेक्ट, फास्ट सिक्नुभयो तपाईँहरू। नेपालमा बिडीको प्रयोगको बारेमा निम्न मध्ये कुन सही हो? पुरुषले कम बिडी खान्छन्, पुरुषले बढी बिडी खान्छन्, महिलाले पुरुषले बराबर खान्छन्? माथिका सबै गलत। उसले बढी
अप्सन बी पुरुषले बढी बिडी खान्छन् यो गलत भयो पुरुषले कम बिडी खान्छन् चुरोट बढी खान्छन् निकोटिनको लत छुटाउन प्रयोग गरिने निकोटिन प्याच कुन अङ्गमा प्रयोग गरिन्छ छाला मुख कान नाक निकोटिन प्याच भन्छ निकोटिन प्याच कुन कुन अङ्गमा प्रयोग गरिन्छ नै अप्सन ए सही हो छाला सार्वजनिक यातायातमा अरूले सेवन गरेको चुरोटबाट कति प्रतिशत मानिस प्रभावित हुन्छन् हामी तपाईँ हामी पब्लिक ट्रान्सपोर्टमा ट्राभल गर्दा कति पर्सेन्ट सम्भावना हुन्छ कि इफेक्ट हुने नेपालको त थ्याङ्क नेपालको हो यो वर्ल्डको होइन नेपालको अप्सन बी नाइ धेरै छ तपाईँहरू सुदूरपश्चिमतिर कम होला ओभरअल धेरै छ 50% भेप भेप भनेको इलेक्ट्रोनिक सिगरेटमा कुन रसायन पाउँछ पाइन्छ जसले फोक्सोलाई गम्भीर हानि गर्छ मोनो एसिटाइल डाई एसिटाइल टेट्रा र ट्राई अब अर्को प्रश्न हामीसँग यहाँ छैन केही कन्ट्रोभर्सियल क्वेश्चन थियो मैले हटाछु म बोलेर मात्रै भन्छु त्यो नेपालमा कति प्रतिशत पुरुष चुरोट सेवन गर्छन् है पुरुषले कति प्रतिशत चुरोट सेवन गर्छन् 20, 24, 28, 32 पुरुषले चुरोट सेवन गर्ने नेपालमा सुर्तीजन्य होइन चुरोट 20, 24, 28, 32 हजुर 32% 28% रहेछ चुरोट चुरोट छाडेको कति वर्षपछि हृदयघातको जोखिम चुरोट नखाए सर हुन्छ 5, 10, 15, 20 हार्ट एटेकको जोखिम पुरै नर्मल मान्छे जस्तो भइहाल्छ कहिले नखाए जस्तो 15 वर्ष हो 10 to 15 years हो 15 इयर्समा धुमपान गर्ने व्यक्तिमा डिप्रेसन र एन्जाइटी जस्तो समस्या बढी बढ्छ सही हो कि गलत हो सही हो मानसिक रोग पनि लगाउने भयो नि त धुमपानले अब तपाईँहरूले 1, 2, 3 होइन 3 सही प्रश्नको उत्तर दिनु भएको छ अब हामी नेक्स्टमा जाँदैछौँ अर्को पञ्चोदय छ पञ्चोदयको पञ्चोदय कहाँ हुनुहुन्छ भाइ बहिनीहरू पञ्चोदय स्कुल क्यामेरा अन गर्नु त पञ्चोदयको छ ल चुरोटले कुन स्वास्थ्य समस्या गर्दैन क्यान्सर हृदयघात मस्तिष्कघात कब्जियत एक्सक्युज मी सर कुन नम्बर सर यो हामीहरूको विद्यार्थी अहिले एकैछिनमा आउँदैछन् सर एकैछिन पर्खाउनुहोस् न होइन त्यसो भए त हुँदैन आइहाल्नुभयो तपाईँ बोल्नुहोस् चुरोटले
कुन स्वास्थ्य समस्या गर्दैन चार मध्ये कुन भन्न पञ्चोदय भन्नु भन ठिक छ कब्जियत सर करेक्ट एन्सर छिटो छिटो भन है भाइहरू 2020 को तथ्याङ्क अनुसार विश्वमा कति प्रतिशत मानिसले सुर्तिजन पदार्थ सेवन गर्छन् 18 22 26 30 भन सर 18 गलत 22 हो नेपालको सरकारी तथ्याङ्क अनुसार लगभग कति प्रतिशत जनसङ्ख्याले धुमपान सेवन गर्छ नेपालको 15 17 20 23 चुरोट स्मोकिङ सत्र गलत चुरोट खाएको लगतै के जाँच गर्नु हुँदैन रक्तचाप नाप्नु हुँदैन सुगर नाप्नु हुँदैन तौल कोलेस्ट्रोल बिपी नाप्नुहुन्न सुगर वेट कोलेस्ट्रोल रक्तचाप करेक्ट चुरोटले आँखामा कस्तो असरको सम्भावना कम हुन्छ मोतीबिन्दु अन्धोपन जलबिन्दु संक्रमण यसमध्ये सबभन्दा कम कसको सम्भावना हुन्छ सर संक्रमण करेक्ट घरमा अरूले चुरोट सेवन गर्यो भने अरू मान्छेलाई कसरी कति पर्सेन्ट एडल्टलाई असर गरेको हुन्छ प्यासिभ स्मोकिङले सर 33% सर करेक्ट धुमपान गर्ने व्यक्तिमा मधुमेहको जोखिम कति प्रतिशतले बढ्छ गलत 35% कति भन्नु 35 भनेको ए ल करेक्ट करेक्ट नेपालमा कुन प्रदेशमा सुर्तिजन पदार्थको प्रयोग सबैभन्दा कम हुन्छ कर्णाली गलत कोशी कर्णाली नै गलत भयो कोशी हो सही आन्सर 30 वर्षको उमेरमा चुरोट छाडेमा कति वर्ष आयु लम्बिने सम्भावना हुन्छ 30 वर्षको उमेरमा चुरोट छाडे भने कति वर्ष आयु लम्बिने सम्भावना हुन्छ औसत भन करेक्ट चुरोट खाने महिलाको गर्भमा भएको शिशुको तौल कम हुन्छ यो सही हो कि गलत सातवटा सही जवाब छ तपाईँहरूको अब नेक्स्ट प्रश्न नेक्स्ट टिम विश्व आदर्श कोशी रेडी यस सर ल गुड लक प्रणिसा राजीव र सचिन चुरोटले कुन स्वास्थ्य समस्या गर्दैन मधुमेह उच्च रक्तचाप उच्च कोलेस्ट्रोल रगतको कमी करेक्ट एनेमिया रगत यसले हेमोग्लोबिन बढाउँछ चुरोटले सुर्तिजन्य पदार्थको नियन्त्रणको निम्ति विश्व स्वास्थ्य संगठनसँग कति देशहरू आबद्ध छन्
Option B. Kati number? 162. 182. नेपालको सरकारी तथ्याङ्क अनुसार लगभग कति प्रतिशत महिलाले एडल्ट महिलाले सुर्तिजन पदार्थको सेवन गर्छन् महिलाले साढे सात साढे एघार साढे तेह्र साढे पन्ध्र साढे एघार हो नेपालको पहिलो क्यान्सर अस्पताल कुन हो अप्सन सी भद्रपुर क्यान्सर अस्पताल होइन भक्तपुर हो भाइ नेपालमा सुर्तिजन्य पदार्थको विज्ञापन तथा प्रयोजन गरेमा जरिवाना लाग्छ होइन कति लाग्ने रहेछ जरिवाना कसैले त्यो विज्ञापन गरियो भने एकदेखि दुई लाख करेक्ट अरूले सेवन गरेको चुरोटको धुवाले कुन रोगको जोखिम अत्यधिक हुन्छ हो पैसिभ स्मोकिङले पनि मुटुलाई नै बढी असर गर्छ है मुटु र फोक्सोलाई फोक्सो यसमा थिएन त्यसैले मुटु खैनी चुरोट खान्छौ कि दाँतै कालो छ ओठै कालो छ भने गीतका संगीतकार को हुन् कसले यस्तो राम्रो गीत लेखे धेरैलाई उसको नाम थाहा छैन यो कार्यक्रम बाट धेरैलाई थाहा होस् कि यस्तो राम्रो रचना गर्ने संगीतकार गीतकार जुन हामी लिरिक्स भन्छौँ त्यो को रहेछ भन्नुहोस् कालीप्रसाद बास्कोटा होइन राजन राज शिवाकोटी उहाँले रचना मात्रै होइन सङ्गीतहरू धेरै गर्नुभएको छ र उहाँलाई म यही मञ्चबाट सेल्युट गर्न चाहन्छु यति राम्रो रचना गर्नुभयो यति राम्रो सुन्दर मेसेज दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद राजन राज शिवाकोटीजीलाई नेपालको कानुनमा कति वर्ष कम उमेरको व्यक्तिलाई चुरोट खरिद गर्न प्रतिबन्ध गरिएको छ पन्ध्र सोह्र सत्र अठार वर्ष हजुर चुरोटको सेवन प्रभाव निम्न मध्ये कुन रोगमा कम हुन्छ चुरोटको सेवनको प्रभाव निम्न मध्ये कुन रोगमा कम हुन्छ उच्च रक्तचाप मधुमेह हाई कोलेस्ट्रोल युरिक एसिड करेक्ट युरिक एसिडले अलिक घटाउँदो रहेछ बढाउँदैन विशेष दिनमा सुर्ती चुरोट सेवन छोड्न सजिलो हुने रहेछ सही हो कि गलत हो विशेष दिनमा छोड्न सजिलो हुन्छ विशेष दिन भने कस्तो खालको भन्नाले बर्थडे तिम्रो बर्थडेको दिन होला या केही होला विशेष स्पेसल ओकेजनमा चुरोट छोड्दा सक्सेसको रेट बढी हुन्छ कि हुँदैन लङ टर्म सक्सेस सही करेक्ट तपाईँको छवटा अब अर्निको अब हामी अलि ढिलो भइरहेछौँ अलि फास्ट गर्नु है हुन्छ रोक अर्निको टिम रेडी हुनुहुन्छ यस सर ल विराटनगर रोकथाम गर्न सकिने मृत्युहरू मध्ये सबैभन्दा प्रमुख कारण के हो संसारभरिमै भन्ने हो भने प्रिभेन्टेबल डेथ्स दुर्घटना युद्ध सुर्ती भेरी गुड 2020 तथ्याङ्क अनुसार विश्वका कति प्रतिशत महिलाले सुर्तिजन पदार्थको सेवन गर्दछन्
महिलाले अप्सन हाँ ऑप्शन सिक्स आ एट टेन ट्वेल्व ऑप्शन बी अनिको कुनो अनिको ओके ऑप्शन बी ऑप्शन बी होइन भइसक्यो करेक्ट एन्सर धूमपान गर्ने व्यक्तिमा प्राय कुन भिटामिन को कमी हुने गर्छ भिटामिन सी करेक्ट चुरोटमा पाइने कुन तत्त्वले फोक्सोको सिलिया जुन सिलिया तपाईँहरूलाई थाहा होला लाई निष्क्रिय बनाउँछ कार्बन मोनोअक्साइड निकोटिन टार फर्मल्डिहाइड ऑप्शन बी निकोटिन टार किनभने यो टार चाहिँ फोक्सोको सिलियाहरूलाई उ गर्छ अनि त्यो डिफेन्स जुन फोक्सोमा भएको कुराहरूलाई बाहिर निकाल्न प्रब्लम आउँछ पछि नेपालमा सुर्तिजन पदार्थबाट प्राप्त भएको कर कम्तीमा कति प्रतिशत स्वास्थ्य यो स्वास्थ्य मन्त्रालयले त्यसको पर्सेन्टेज युटिलाइज गर्छ प्रमोसनको लागि हेल्थ प्रमोसनको लागि कति प्रतिशत कम्तीमा उसले युज गर्छ ट्याक्सबाट आउने रुपियाँहरू 50% यो 25 हो धुमपान नगर्ने मान्छेमा सेकेन्ड ह्यान्ड स्मोकिङको कारणले फोक्सोको क्यान्सरको सम्भावना कति प्रतिशत हुन्छ नगर्ने मान्छेलाई पनि क्यान्सर हुन सक्छ यसको सम्भावना कति पर्सेन्ट हुन्छ 5, 7, 10, 15 अप्सन डी 7% यो नखाने मान्छेलाई पनि हार्ट डिजिज र क्यान्सर हुन्छ सो यो 7% हो चुरोटमा कुन हानिकारक खनिज पदार्थको मिसावट गरिएको हुन्छ हेभी मेटल मेटलमा भन्नौ या खनिजमा आइरन कपर जिङ्क लिड कुन अप्सन डी लिड भेरी गुड निकोटिन शब्द कुन वैज्ञानिकको नामबाट राखिएको हो जिन निकोट करेक्ट वर्षेनी लगभग कति प्रतिशत मानिसले चुरोटको सेवनको लत छोड्न सफल हुन्छन् एउटा रिसर्चले देखाएको छ आफैले कति प्रतिशतले छोड्न सक्छन् अप्सन सी नम्बर भन्नु कति अप्सन सी 7.5% करेक्ट ई सिगरेटमा निकोटिन निकोटिन हुँदैन बच्चाहरूले धेरैले त्यसैले खान्छन् के यो सही हो कि गलत हो सही सही गलत भन्नु सुनिएन राम्ररी ए सही निकोटिन हुन्छ कि हुँदैन हुँदैन निकोटिन हुन्छ यसमा ई सिगरेटमा विभिन्न फर्महरू हुन्छ त्यसमा जिरो निकोटिनको पनि पाइन्छ निकोटिन भएकै अधिकांश हुन्छ धेरैले निकोटिनवाला युज गर्छन् सो निकोटिन नभएर मान्छेले ढुक्करसँग खाँदा खानु चाहिँ त्यो गलत हो निकोटिन पाइन्छ यसमा 1, 2, 3, 4, 5, 6 तपाईँहरूले धेरै राम्रो उत्तर दिनुभएको छ यो अर्नीको अब सर्लाही क्याम्पस मलङ्गवा यस सर चुरोटमा पाइने कुन रसायनले फोक्सोको क्यान्सर निम्त्याउँछ टार कार्बन मोनोअक्साइड नाइट्रोजन अमोनिया ऑप्शन ए टार करेक्ट नेपालको सरकारी तथ्याङ्क अनुसार लगभग कति प्रतिशत पुरुषहरूले सुर्तिजन्य पदार्थ सेवन गर्छन् ऑप्शन बी 33 कुन अप्सन ऑप्शन बी 33% 48 धुमपान गर्ने व्यक्तिको दाँत औला र नङमा दाग बसाउने तत्त्वको नाम के हो सर क्वेश्चन फेरि धुमपान गर्ने व्यक्तिको दाँतहरू जुन दाग लाग्छ नि दाँतमा औलामा नङमा त्यो तत्त्व के हुन्छ धुमपानमा चुरोटमा त्यस्तो के तत्त्व हुन्छ जसले यो डिस्कलर गर्छ ऑप्शन बी फेनोल नहीं टार टार
चुरोट सेवन गर्न छाडेको कति समयपछि फोक्सोको क्रियाकलापमा सुधार देखा पर्न थाल्छ? यदि तपाईँ आजदेखि छोड्नुभयो भने एभरेजमा कति टाइम लाग्छ? एक दिन, एक हप्ता, एक महिना, एक वर्ष फोक्सोको फङ्सन इम्प्रुभ हुन थाल्छ? अप्सन बी एक हप्ता. नहीं, एक महिना हो, एक महिना एवरेज में. खैनी तथा सुर्तिजन पदार्थ को खोल में कति प्रतिशत भाग में चेतनामूलक चित्र संदेश राख्नु पर्छ? नेपालको उसमा 45, 55, 65, 75% कति पर्सेंट राख्नु पर्ने छ नेपालमा? अप्सन डी 75%. करेक्ट, 75 भन्दा पनि माथि 90 सम्म पनि छ रेकमेन्डेसन. चुरोट सेवन गरेको कति समयपछि स्वास्थ्यमा हानि पुर्याउन सुरु गरेको हुन्छ? सुरु कति मिनटमा हानि हार्म चाहिँ स्टार्ट हुन्छ? मिनटमा, घन्टामा, दिनमा, हप्तामा? अप्सन ए केही मिनट. मिनटमा. करेक्ट. क्यान्सरलाई नेपालीमा के भनिन्छ? अप्सन ए अर्बुद रोग. करेक्ट. चुरोटले कुन मौसममा मुटुलाई बढी हानि गर्छ? अप्सन डी सबै. नहीं, जाडोमा बढी हानि गर्छ. सुर्तिजन्य पदार्थमा पाइने तलका मध्ये कुन रसायनले क्यान्सरको जोखिम निम्त्याउँछ? धेरै रसायनहरू हुन्छ, प्रमुख रसायनमा कुन हो सबभन्दा इम्पोर्टेन्ट? अप्सनहरू बेन्जिन, नेप्थेलिन, बेन्जोफेनोन, इथिथाइलिन. अप्सन डी नै, बेन्जिन हो. धनी व्यक्तिको छोराछोरीले ई सिगरेटको प्रयोग बढी गर्छन् नेपालमा, सही हो कि गलत? सही. करेक्ट. तपाईँले 1, 2, 3, 4, 5 वटा सही मिलाउनु भयो, 5 वटा. अब ज्ञान ज्योति बीरगंज. यस सर. रेडी? ल, गुड लक. निम्न मध्ये कस्तो व्यक्तिलाई चुरोटको धुवाले कम असर गर्छ? घरमा भएको शिशु, नवजात शिशु, दीर्घरोगी, स्वस्थ व्यक्ति? स्वस्थ व्यक्ति. करेक्ट. अमेरिकामा के कारणले बढी मानिसको मृत्यु हुन्छ? धुम्रपानको, बन्दुकको दुर्घटनाले, मद्यपान र दुर्घटना, लागू पदार्थ? धुम्रपान. करेक्ट. धुम्रपान भन्नुभयो, होइन? यस सर. स्वास्थ्यको भाषामा चुरोटको लत बस्नुलाई के भनिन्छ मेडिकल टर्ममा? टोब्याको डिपेन्डेन्स, टोब्याको टोलरेन्स, टोब्याको निकोटिन एडिक्सन, टोब्याको एडिक्सन? अप्सन सी निकोटिन एडिक्सन. नो, टोब्याको डिपेन्डेन्स. नेपालमा कहिलेदेखि सुर्ति चुरोटको प्याकेटमा खतराको संकेत भएको चित्रहरू राख्न सुरु गरिएको हो? अप्सन बी सन 2015. 14. धुम्रपान निषेधित क्षेत्रमा धुम्रपान गरेका नेपालका 2068 कानुन अनुसार बढीमा कति समय, कति जरिवाना, कतिसम्म जरिवाना गर्न सकिन्छ? निषेधित क्षेत्रमा गर्यो भने मिनिमम हामीले पहिला सोधेका थियौँ, अब यो म्याक्सिमम हो. अप्सन डी. करेक्ट. 1 लाखसम्म. चुरोट सेवन गर्ने मानिसमा मस्तिष्कघातको जोखिम कति गुणा हुन्छ?
भन्नुहोस् अप्सन अप्सन बी अप्सन कुन बी दुईदेखि चार करेक्ट कम्तीमा कति समय अघिदेखि चुरोट छोड्ने व्यक्तिलाई एक सेक्स स्मोकर भनिन्छ मैले दुई दिन छोडेँ भने मिल्छ कि मिल्दैन त्यो सेन्समा चुरोट छोडेको एक दिनमा एक हप्तामा एक महिनामा एक वर्षमा कति दिनसम्म चुरोट छोडेछ भने उसलाई ल छोडेको एक सेक्स स्मोकरमा काउन्ट गरिन्छ अप्सन सी सर एक महिना यस सर करेक्ट चुरोटले कुन रोगको सम्भावना अत्यधिक बढाउँछ दमको मुटु रोगको फोक्सो संक्रमणको कि खोकीको अप्सन सी अप्सन सी नै अप्सन एक हो दमको र मैले यसको एन्सर भनिसकेको छु अगाडि नै तपाईँहरूले ध्यान दिनु भएन मैले एक्सप्लेन गर्ने बेलामा भनेको थिएँ खैनी चुरोट ल फेरि त्यही आछ त तपाईँलाई सजिलो ल खैनी चुरोट खान्छौ कि दाँतै कालो छ ओठै कालो छ भने गीतमा अभिनय गर्ने नायिका को हुन् अप्सन डी सर करेक्ट स्वस्तिमा खड्का राम्रो नृत्य थियो हामीलाई पनि मन पर्थ्यो त्यो डान्स त्यो ओभरअल कोरियोग्राफी सबै राम्रो लागेको थियो नेपालको कानुन 2068 अनुसार गर्भवती महिलालाई चुरोट वितरण गर्न मिल्दैन सही कि गलत अप्सन ए सही 1, 2, 3, 4, 5, 6, 7 सातवटा सही अब काठमाडौँ मोडल कलेज है अन्तिम सेट लास्ट बेस्ट अफ लक रेडी छ गुड बेस्ट अफ लक महिला र पुरुषले समान मात्रामा चुरोट खायो भने कसलाई बढी प्रभाव पार्छ पुरुषलाई महिलालाई दुवैलाई बराबर माथिका कुनै पनि होइन अप्सन बी महिलालाई यस सर यस करेक्ट फिमेललाई बढी रिस्क हुन्छ चुरोटमा होइन रक्सीमा पनि नेपालको सरकारी तथ्याङ्क अनुसार वयस्कले कति चुरोट यो सुर्तिजन्य पदार्थ सेवन गर्छन् यो वयस्क एडल्ट्समा कति पर्सेन्टले मेल फिमेल दुइटै मिलाएर कति पर्सेन्टले बढी चुरोटको सेवन गर्छन् ए सरी सुर्तिजन्य पदार्थको फाइनल भन फाइनल अप्सन सी नै 29% नै अप्सन बी हो 29% हाल नेपालमा कतिवटा सुर्ती चुरोट उद्योग दर्ता छन् 8, 9, 10, 11 हाल नेपालमा कतिवटा उद्योग विभागमा कतिवटा अहिलेसम्म दर्ता भएका कतिवटा छन् अहिले रिसेन्टमा रजिस्ट्रेसन रजिस्टर भएको सर रजिस्टर्ड भएको उद्योग विभागमा फास्ट 11 डी डी करेक्ट चुरोट खाने व्यक्तिको औसत आयु कति वर्षले घट्ने रहेछ 10 औसत आयु भनेको छ कति इयर्स कम हुन्छ आयु उनीहरूको एभरेज लाइफ स्पान हैन एभरेज लाइफ स्पान भन्नु भएन सर आयु कति वर्ष घट्छ नर्मल नै सर एभरेज लाइफ स्पान कतिले घट्छ हैन 10 वर्ष डी करेक्ट तपाईहरू फेसबुकमा धेरै हेर्नु भएको छैन जस्तो लाग्यो कति कम इजी कति चोटि हामी सल उ गरिसकेका छौँ यो सेकेन्ड ह्यान्ड स्मोकले बच्चामा कस्तो असरको सम्भावना बढी हुन्छ सेकेन्ड ह्यान्ड स्मोकले सानो बच्चामा
निमोनिया में, निमोनिया को, पिशाब को समस्या, पेट में समस्या, कान में समस्या। अच्छा मैं कान में होता है, कान में होता है, कान में कैसे होता है? मतलब कि पढ़े थे कते हैं? धन्यवाद। लास्ट फाइनल आंसर बना? यार निमोनिया होता है ना, निमोनिया जैसे पेट में होता है ना, पिशाब में कैसे भी आज कान नहीं होता क्या? स्मोकिंग का कान में जाना इन्फेक्शन कर चुका। ऑप्शन डी करेक्ट। हाँ यसरी लॉजिक लगाउने हो, करेक्ट। कान भनेको अप्पर रेस्पिरेटरी ट्र्याक्ट सँग जोडिएको हुन्छ, श्वास प्रश्वास प्रणाली सँग जोडिएको हो। विश्वमा कतिवटा राष्ट्रलाई ले ई सिगरेटमा प्रतिबन्ध लगाएको छ, रोक लगाएको छ? कतिवटा राष्ट्रले ब्यान गरेको छ ई सिगरेटमा? हैन ई सिगरेट ब्यान, त्यो मैले सिगरेट खोज्थ्यो भुटान ब्यान द इलेक्ट्रोनिक सिगरेट भुटानहरूमा त ब्यान गरेको छ भने कतिवटा होला? ठीक छ, ठीक छ। अब टाइम धेरै लिन पाइँदैन है। हेलो सर, हेलो। ल अब अर्को प्रश्न, राम्रो नेट अलिक चलेन है सर। ल ल ठीक छ, ठीक छ। अड्किरा छ सर, के सुनिरा छ? ल सर सर एकछिन, हाम्रोमा त्यो तपाईको यो नै आउनु के? ल आयो सर, ल अब क्वेशन आयो। एकछिन सर, जुम भयो, जुम भयो जस्तो लाग्छ। ल भयो एकछिन सर, आयो ल। यस सर, रेडी। क्वेश्चन कहाँ आइरा छ? के क्वेश्चन? क्वेश्चन नै आइरा छैन सर हाम्रो स्क्रिनमा। अब क्वेश्चन आउँदै छ, ल। मातापिताले सुति चुरोट से ल ल आयो आयो सर, जुम जुम स्क्रिन जुम भएको जस्तो लाग्यो तपाईको। हामीले क्वेश्चन हेर्नु, अब ल भन, अब अब आयो सर। सर माता पिताले सुर्ती चिरोट सेवन गरेमा बच्चाले पनि सिक्छन्, यो कुन किताबमा यसको बारेमा छ? समावेश गरिएको माता पिताले सुर्ती चिरोट सेवन गरेमा बच्चाले पनि सिक्छ भने समावेश हृदय जीवन म पनि डाक्टर नै होला दिने ल भन, म पनि डाक्टर भन्दा अप्सन डी। अप्सन डी ल, यो होइन, यो चाहिँ जीवन्त सम्बन्ध यसको सही उत्तर हो। र जीवन्त सम्बन्धको राइटरको नाम थाहा छ? थाहा छैन होइन सर, तपाईँहरूको सामनेमा जो बोलिरहेछ उसको किताबको नाम हो। ए सर, चुरोटको सेवनको कारणले ल, चुरोटको सेवनको कारणले मुटुमा कस्तो असर हुन्छ? सर अप्सन एकछिन आउँदैछ, मुटुमा है हार्ट अट्याक, मुटु सुन्ने मुटुको सेवनले चुरोट, यसमा त धेरै कन्फ्युजन छैन भाइ, भन फटाफट। करेक्ट। बलिउडका कुन कलाकार गुटकाको विज्ञापनले गर्दा विवादमा परेका थिए? चुरोटको सेवनले पुरुषमा चुरोटको सेवनले पुरुषमा नपुंसकताको सम्भावना बढाउँछ, सही हो कि गलत? सही हो, इरेक्टाइल डिसफंक्शन नपुंसकताको बढाउँछ, सही हो, सही हो।
One, two, three, four, five, six, seven, eight. Oh! Pagal cha de. La. Ha? Eight ho. Eight ho ki seven? One, two, three, four, five, eight ho, six, eight ho. Seven, eight. Hai na? Eight ho, sir, eight ho. La. So, aba total marks dekhau ta? अब हामी यो फाइनल गर्दैछौँ, त्यति बेलासम्म म उसको रिजल्ट देखाउँछु चित्रकलाको. चित्रकलामा हामीले दुईवटा एवार्ड प्लान गरेका थियौँ, तर यति धेरै चित्रकला आयो, यति राम्रो राम्रो आयो कि हाम्रो टिमलाई यति गाह्रो भयो डिसाइड गर्नको लागि. त्यसैले हामी नम्बर अफ विनर्स बढाइदियौँ र फर्स्ट एमङ फिमेल एउटा थियो हामीले घोषणा गरेको र मेलतिरबाट एउटा. अब फिमेलमा प्रिस्ती पुन पाँच कक्षामा पढ्ने दिप बोर्डिङ स्कुल बुटवलबाट उहाँको चाहिँ विजेता. अनि छात्रमा दिवेश पहाडी फिस्टेल एकाडेमी सेकेन्डरी स्कुल कक्षा चारमा पोखरा कास्की. यति राम्रो दिवेशको चित्रकला रहेछ, हेर्दै अब कुनै दिन हामी देखाउँला, धेरै राम्रो. सो यो दुईजना विनर र बाँकी हामीले उपविजेता राखेका छौँ पल्लवी भट्टराई निष्ठ स्कुल, जेसिका थापा रिपु मर्दिनी सैनिक महाविद्यालय, एलिना बुढाथोकी सल्यान पब्लिक स्कुल, समृद्धि श्रेष्ठ वेदिक स्कुल, अङ्कित शाह साउथ जोन सेकेन्डरी बिरगन्ज, सलिन आचार्य ओम शान्ति. हामी यतिजनालाई उपविजेता पनि गऱ्यौँ किनभने यति धेरै सङ्ख्या रहेछ कि अब हामीलाई नो भन्न पनि गाह्रो भयो. त्यसैले उहाँहरूलाई हेर्नुहोस्, टाढाबाट सल्यानबाट एलिना सिम समृद्धि, अङ्कित शाह बिरगन्जबाट, सलिनाको फोटो आएको छैन, यतिजना चाहिँ. अब हामी के गर्छौँ भने जसको टाई भएको छ उहाँहरूलाई हामी प्रश्न सोध्छौँ र प्रश्नको उत्तरमा जसले राम्रो गर्छ अब्जेक्टिभ हुन्छ, तपाईँ एक मिनटमा जानेको बेस्ट कुरा बोल्नुपर्ने हुन्छ र त्यसको आधारमा हामी विजेताको नम्बर चाहिँ ऊ गर्छौँ. होइन, सेयर गरिदिनु त्यहाँबाट स्लाइड सेयर. अब हामी स्लाइड सेयर गर्दैछौँ. अब मलाई लाग्छ फर्स्टमा नम्बरको डिफरेन्स भएन, सेकेन्ड थर्डमा डिफरेन्स छ. सो सेकेन्ड थर्डमा हामी ऊ गर्छौँ स्कोरमा. ठिक छ, यही रहन्थ्यो. टिम यो टिम सिक्स भनेको फर्स्ट होइन, सिद्धार्थको सेभेन थियो होइन, त्यसपछि सिक्स भनेको कसको, सिद्धार्थको सात नम्बर, सरस्वतीको छ नम्बर, गण्डकीको चार नम्बर, मोडर्न पब्लिक स्कुल नेपालगञ्जको पाँच नम्बर, गोर्खा सेकेन्डरी स्कुलको छ नम्बर, एगर ब्रिजको तिन नम्बर, आदर्श सेकेन्डरी स्कुल दैलेखको पाँच नम्बर, महेन्द्र मोडल स्कुलको तिन नम्बर, पञ्चोदय सेकेन्डरी स्कुल धनगढीको सात नम्बर. सो पञ्चोदय सेकेन्डरी र सिद्धार्थ वनस्थलीलाई हामी एउटा अर्को विश्व आदर्शको छ होइन, अर्निकोको छ, सर्लाहीको पाँच, ज्ञान ज्योति बिरगन्जको सात. सो तिनजनाको टाई भएको छ, सिद्धार्थ वनस्थली, त्यसपछि पञ्चोदय र टिम फोर ज्ञान ज्योति होइन. सबभन्दा पहिला सिद्धार्थ वनस्थली, एनीबडी क्यान स्पिक, तपाईँहरू तिनजना मध्ये जो पनि बोल्न चाहन सक्नुहुन्छ र प्रमुख कुरा भन्नुहोस्, मेन कुरा वाट यु थिङ्क एबाउट दिस है. मेडिकल कन्डिसन छ भने कन्डिसनहरूको नाम भन्नुहोस् प्रायोरिटीमा, त्यही अनुसारको क्वेसन हुन्छ है भाइ.
सो सिद्धार्थबाट को को बोल्नुहुन्छ सर टपिक भन्दिनँ एकचोटि टपिक पछि पहिला सेलेक्ट गर्नु पर्यो मान्छे ओके म टपिक दिन्छु देन यु से यु टेल है नो प्रब्लम म दिन्छु पोसिबिलिटी ठिक छ ओके भाइ नाम भन त एकचोटि सर स्वा अनम्युट भयो अनम्युट अनम्युट गर भाइ सर स्वाव कुमार ठिक छ अब भाइहरूले भन्नु पर्यो कि गर्भावस्थामा महिलाले चुरोट सेवन गर्यो भने भित्रको बच्चालाई कस्तो कस्तो असरहरू पर्न सक्छ यसको बारेमा भन्छु या सेकेन्ड ह्यान्ड स्मोकिङमा एक्सपोज भयो भने उस्तै कुरा हो अरूले खाइदियो गर्भवती महिलाको सामनेमा जे जे थाहा छ भाइहरूलाई त्यसको बारेमा भन् क्वेश्चन गाह्रो भएर पनि सजिलो भए पनि नम्बर तपाईँहरूको डेप्थको नलेज मैले इभ्यालुएट गरेर मार्क्स दिने हो सो डोन्ट वरी अबाउट द्याट है बी कन्फिडेन्ट एन्ड टेल वाट एभर यु वान्ट टु एड सर अब गर्भवती अवस्थामा सिगरेट खायो भने चाहिँ हाम्रो मुख्य गरी त्यही फोक्सोमा नै जाने हो तर फोक्सोमा नै हाम्रो टार तथा अन्य हार्मफुल सब्सटेन्सहरू फोक्सोमै जान्छ तर त्यही पनि बच्चा पेटमा भइरहेको बच्चालाई पनि हार्म गर्छ पेटमा भएको बच्चालाई चाहिँ त्यो अघि भन्नुभएको जसरी कानबाट जान्छ र विभिन्न उसमा पनि बच्चाको अर्ग्यानमा पनि फैलिन सक्छ अनि त्यसले चाहिँ मुख्य गरी के भन्छ भने प्रिमेच्योर बर्थ एजभन्दा पहिल्यै बर्थ हुने तथा अन्य धेरै केही समस्या फिजिकल तथा मेन्टल समस्यासँग पनि बाँच्ने समस्या देखिन्छ त्यसैले यो अनुसार उसमा फिजिकल मेन्टल ग्रोथ पनि राम्रोसँग हुँदैन अनि त्यसपछि अनि यसको यसलाई यो समस्यालाई समाधान गर्नलाई चाहिँ हामीले एकदम अवेरनेस फैलाउनु जरुरी छ यस्तै हाम्रो कार्यक्रमबाट अवेरनेस फैलाउनु जरुरी छ अनि विशेष गरी सबैले त नखाए राम्रो तर विशेष गरी गर्भवती महिलाले चाहिँ बच्चाको लागि अनि आफ्नो दुवैको लागि चाहिँ यस्तो सुरोट सेवन गर्नु नराम्रो हानिकारक हुनसक्छ ठिक छ भाइले तिन पक्ष थियो एउटा मेकानिजमको कुरा गर्नुभयो कसरी गर्भवती महिलालाई असर गर्छ र हेल्थ कन्डिसनहरूमा तपाईँले एउटा नै होइन अर्को अनि तेस्रो चाहिँ प्रिभेन्सनको कुराहरू भन्नुभयो तिनवटा पोइन्टलाई हामी कन्सिडर गर्दैछौँ तपाईँले मेरो हिसाबमा एभरेज दिनुभएको छ एन्सरहरू अलिकति यसको बारेमा पढेको भए अरू कुराहरू पनि आउँथ्यो जस्तै बच्चाको ग्रोथ कम हुन्छ आइयुजिआर हामी भन्छौँ चाँडो डेलिभरी हुन्छ प्रिटर्म लेबर हुन्छ एबोर्सन हुने सम्भावना हुन्छ विभिन्न किसिमका जन्मजात रोगहरू हुन्छ अब यसको लागि तपाईँले एवेरनेसको कुरा गर्नुभयो द्याट पोइन्ट वाज गुड कि गर्भवती महिलालाई नै सिकाउनु पर्यो घरका मान्छेहरूलाई गर्नु पर्यो भेरी गुड यो सचेतनाहरूले गर्भमा भएका बच्चालाई र पछि जन्मिसकेपछि पनि असर गर्छ भनेर त्यसको ऊ भयो अब ठिक छ गुड तपाईँले एउटा पोइन्ट राम्रो अर्को दुइटा पोइन्टमा एभरेज भन्नुभएको छ म त्यसलाई मूल्याङ्कन गरेर ऊ गर्छु अब नेक्स्ट नेक्स्ट को छ नेक्स्ट सेभेनमा यो यो पछि सेभेनमा पञ्चोदयका छन् पञ्चोदय सेकेन्डरी स्कुल ल पञ्चोदय सेकेन्डरी स्कुलले तपाईँको सामुने तपाईँ कुनै रेस्टुरेन्टमा होटेलमा कहीँ जानुभयो र कोही चुरोट सेवन गर्ने छेउको टेबुलमा बसेर खाइरहेछन् भने र तपाईँ फ्यामिलीसँग जानुभएको छ तपाईँले कसरी डिल गर्नुहुन्छ त्यहाँ कसरी तपाईँको रिएक्सन के हुन्छ एक्सन के हुन्छ यसको बारेमा तपाईँ भन्नुहोस् कि तपाईँ प्यासिभ स्मोकिङको बारेमा कुरा आयो कसरी डिल गर्नुहुन्छ रेस्टुरेन्ट नेपालको टोब्याको र कन्ट्रोल एन्ड रेगुलेसन एक्ट 2011ले सार्वजनिक स्थल रेस्टुरेन्ट यिनीहरूमा चुरट सेवन गर्न नपाइने भनेको छ हो भन्नु कन्टिन्यू
सर आवाज अट्केर आउँदैछ सर हैन आइराछ तपाईको बोली राख्नुस् यस ल अब अर्को ग्रुप छ के रे सरलाई हैन हैन ज्ञान ज्योति रेडी हुनुहुन्छ यस सर ज्ञान ज्योति रेडी हुनुहुन्छ यस सो तपाईँ प्रायोरिटीमा स्मोकिङले हेल्थ हजार्ड जुन गर्छ देशमा हामीले प्यासिभ स्मोकिङलाई प्रिभेन्ट गर्नको लागि हामीले के कस्तो कामहरू गर्नुपर्छ तपाईँहरूले यो यति क्वेसन्सहरूबाट यति डाटा हेर्नुभयो कस्तो एक्टिभिटिजहरू गरियो भने प्यासिभ स्मोकिङबाट हताहत हुने र इभेन्ट डाइरेक्ट स्मोकिङबाट हुनेको सङ्ख्या मृत्युहरू घटाउन सकिन्छ यसको लागि के गर्न सकिन्छ जुन स्मोकिङ गर्ने व्यक्तिहरू हुन्छन् तिनीहरूलाई हामीले पहिला यो डिफ्रेन्ट टाइप्स अफ जुन डिजिज हुन्छ जुन टाइपको प्रब्लम आउन सक्छ तिनीहरूको बारेमा तिनीहरूलाई शिक्षा दिनुपर्छ अनि त्यसपछि जुन यही स्मोकिङको कारणले जुन प्यासिभ स्मोकरहरू मतलब जुन सेकेन्ड ह्यान्ड स्मोकिङमा परेर मानिसहरूको मृत्यु हुने गर्छ त्यो त्यसको बारेमा पनि शिक्षामा तिनीहरूलाई जोड दिनुपर्छ शिक्षा मानिसहरूलाई पुर्याउनुपर्छ अनि त्यसपछि एडभर्टाइजमेन्ट बढीभन्दा बढी गर्नुपर्छ यसको बारेमा यसका डिजिजहरूका बारेमा धेरैभन्दा धेरै प्रब्लम आयो भने के कस्तो समस्या आउन सक्छ भन्ने यस्तोमा हामीले एडभर्टाइजमेन्ट अनि आफ्नो तर्फबाट यस्तो केही सहयोग पुऱ्याउनु पर्छ अनि अरू तपाईँको भूमिका के छ नाम के हो भाइको मेरो गौरव गर्न गौरव वाट यु क्यान डु हाउ यु क्यान प्ले अ रोल यु एज अ इन्डिभिजुअल एज अ स्टुडेन्ट एज अ स्टुडेन्ट यदि मैले कसैलाई हेरेँ जसरी मेरो अङ्कलले यदि स्मोक गर्नु भइरहेछ त्यस्तोमा म उहाँ अङ्कलनिर गएर उहाँलाई उहाँले गर्नुभएको जुन गतिविधि छ जसको कारण जुन स्मोकिङ गर्नु भइरहेछ त्यसले उहाँले आफूलाई मात्र नभएर हामीलाई पनि धेरै असर पार्नु भइरहेको छ जसको बारेमा म उहाँलाई एकदम सम्झाउँछु राम्ररी बुझाउँछु अनि उहाँलाई मेनली सिओपिडी जुन सिओपिडी डिजिज भन्नुभयो त्यो हुँदा उहाँको के भन्छ ट्रिटमेन्ट धेरै कम भइहाल्छ ट्रिटमेन्टको सम्भावना एकदम कम हुन्छ त्यो पनि बुझाउँछु अनि त्यसमा ठिक छ त्यसमा आई थिङ्क अलिक कम हुन सक्छ ल ठिक छ छोडिदिउँ अब फोनबाट होइन होइन त्यो फोन कन्ट्याक्ट हो पञ्चोदयका भन त भाइ यस सर सर टपिक के हो फेरि भनिदिनु न सर तपाईँ रेस्टुरेन्टमा तपाईँको सामने कोही चुरोट खाइरहेछ भने तपाईँ के गर्नुहुन्छ तपाईँको एक्सन के हुन्छ त्यो बेला सर नेपालको त्यो गभर्मेन्टले 2011 टोब्याको कन्ट्रोल रेगुलेसन एक्टमा चुरोट सार्वजनिक स्थलमा खानु राम्रो होइन यस्तो गरियो भने यसबाट 100-1 लाख रुपियाँसम्म फाइन तिराउनु हुन्छ भनेर म सर्वप्रथम त्यो मान्छेलाई गएर सम्झाउनेछु अनि उहाँ अवोध हुनुहुन्छ भने उहाँलाई सेकेन्ड ह्यान्ड स्मोकिङले गर्दा 5 मिनट भित्र अर्को मान्छेलाई पनि असर पर्न सक्छ भनेर सम्झाउँछु सार्वजनिक स्थलमा बस्दाखेरि विभिन्न प्रकारका मानिस हुन्छन् कोही दमका बिरामी होलान् कोही अन्य रोगका बिरामी होलान् यसले सबैलाई असर पर्न सक्छ मुटु सम्बन्धी सिरियस बिरामी छ भने उहाँको मृत्यु पनि हुनसक्छ म 1-2 पल्ट उहाँलाई सम्झाउँछु उहाँले मेरो सुझाव लिनु भएन भने म फेरि गएर राष्ट्रिय निकाय पुलिस वा अन्यलाई त्यसको बारेमा जानकारी गराउँछु र उहाँलाई कारवाही गराउन सक्दो प्रयास गर्नेछु
ल धन्यवाद भाइ थ्याङ्क यू सर होइन यो भइसक्यो नि तिनटै तिनटै भइसक्यो उसको कुन थियो सेभेनको अर्को यहाँ यो थियो उसको होइन भइसक्यो तिनटै भइसक्यो तिनटै भइसक्यो भएन भइहाल्यो भइहाल्यो सो केएमसीको एक नम्बर छ होइन हो टपमा केएमसी हो केएमसी वानमा छ सो केएमसी विनर भयो आजको दोस्रोमा सिद्धार्थ वनस्थली तेस्रो र चौथो हामी कम्बाइन्ड गरिदिँदैछौँ तिनटैलाई दुइटैलाई विनर बनाइदिँदैछौँ सो थर्ड पोजिसन कम्बाइन्ड सेयरिङ हुन्छ उस्तै छन् मलाई गाह्रो भयो त्यो ऊ गर्नको लागि सो थर्ड फोर्थ दुइटै कम्बाइन्ड हाम्रो के अरे ज्ञान ज्योति र पञ्चोदय कम्बाइन्ड हुनुहुन्छ र तपाईँहरू के अरे अब हामीलाई सम्पर्क गर्नुहोला हामी पनि सम्पर्क गर्छौँ यसको लागि अब फर्दर प्रोसेस के हुन्छ एवार्ड से उसको लागि अनि सबैजनालाई भाइ बहिनीहरूलाई म यति मात्रै भन्न चाहन्छु कि यो यसलाई प्रतियोगिताको रूपमा नलिनुहोला यो तपाईँहरूको पार्टिसिपेसन पर्फर्मेन्स त्यो आफै नै एउटा एज अ विनर हो र यसबाट जुन तपाईँले नलेज एक्वायर गर्नुभयो त्यो चाहिँ लाइफमा बढी युजफुल हुन्छ र जे जति जनाले फेसबुक हेरेर सेयर गरिदिनु भएको छ यो हाम्रो अभियानलाई सक्सेसफुल बनाइदिनु भएको छ यसको लागि धेरै धेरै धन्यवाद र सबै प्यारेन्ट्सहरूलाई र टिचर्सहरूलाई तपाईँहरूले धेरै यसमा प्रोएक्टिभ भूमिका निभाउनु भएको छ मैले यहीँ बसेर सबै थाहा पाएको छु प्यारेन्ट्सलाई एकछिन काठमाडौँ मोडल कलेज फर्स्ट केएमसी सेकेन्ड सिद्धार्थ वनस्थली एन्ड थर्ड फोर्थ ज्ञान ज्योति र पञ्चोदय कम्बाइन्ड थर्ड पोजिसन कम्बाइन्ड है सो सबैलाई सर तपाईँले भन्नुभएको थियो यङ्गर यङ्गर क्यान्डिडेटलाई तपाईँले प्रायोरिटी दिनुहुन्छ भनेर तपाईँ हो यङ्गरलाई प्रायोरिटी दिन्छु भनेको छु तर पोइन्ट के आयो भने तपाईँ फेरि त आउट हुन्छ एकजना नि सो तपाईँ मेरो कन्डिसनमा आउट पनि हुनसक्छ चौथो पोजिसनमा पनि हुनसक्छ नि कुरा बुझ्नुभयो मेरो मार्किङमा यु मे बी आउट अफ दिज थ्री सो मैले के गरेँ भने तपाईँहरूको सबैजनाको प्रोत्साहन बढाउनको लागि मैले कम्बाइन्ड विनर गरिदिएको मैले एउटा विनर थप दिएको तपाईँको नम्बर सब फोर्थमा छ भने अब तपाईँ यङ भएर त हुँदैन मेरो नम्बर यहाँ छ मैले कसलाई कति नम्बर दिएको छु भनेर अब बुझ्नुभयो यस सो मैले एउटा पोजिसन बढाएँ किन बढाएँ भने सबैजनाको उत्तिकै भूमिका छ अब मैले यो मार्क्स इक्वल छ तर मैले यो अब्जेक्टिभ सोद्धाखेरि देयर वाज डिफरेन्स तर आई डोन्ट वान्ट टु मेक फोर्थ पोजिसन सबैलाई थर्डलाई पनि दुईजनालाई विनर बनाइदिएँ सो इन्डमा राम्रो रिजल्ट आयो सबैजनालाई ह्याप्पी बनाऊ भनेर मैले कम्बाइन्ड विनर गरिदिएको छु त्यसको लागि हामी एवार्ड सेयरिङ गर्छौँ र तपाईँहरूलाई त्यसको जानकारी दिन्छौँ सबैजनालाई धन्यवाद विशेष गरेर सरहरूलाई र प्यारेन्ट्सहरूलाई र मेरा फेसबुकका फलोवर्सहरूलाई विशेष धन्यवाद र मेरो ठुलो टिम यसमा दिनरात लाग्नु भएको छ डक्टर निखिल डक्टर सागर हाम्रो गौरव अनि बाँकी अरू मेडिकल मन्दिरा मेडिकल टिमहरू हाम्रो टेकराज धेरैजना हाम्रो लगभग 20-30 हामी केही दुई हप्तादेखि लगातार काम गरिरहेछौँ यसमा हाम्रो क्लिनिक पनि बन्द गरेर काम भएको छ सो बिरामीहरूलाई पनि केही अप्ठ्यारो भएको छ यो कार्यक्रमको कारणले सो मैले अलिकति ठुलै लोड लिएको जस्तो मलाई लाग्यो यो कार्यक्रम गर्दाखेरि तर जे भए पनि फाइनली राम्रो भयो नेटले पनि धोका दिएन सो भाइ बहिनीहरूले के सिक्नुभयो
पोजिटिभ एटिच्युड, एकजनाको पनि नेटले धोका दिएन, पञ्चोदयको नेटले पनि धोका दिएन. सो इफ वी ह्याभ पोजिटिभ एटिच्युड इन आवर माइन्ड, नथिङ विल ह्यापन. सो अलवेज यो स्पिरिटले हामी लाइफमा अगाडि बढ्नुपर्छ. तपाईँहरूसँग छुट्टै, अल फाइनलिस्टहरूसँग म एकचोटि छुट्टै जुममा म कुराकानी गर्छु केही पछि टाइम मिलाएर. धेरै धेरै अनि बेस्ट विशेष, हामी चाँडै भेट्छौँ एउटा कार्यक्रम गरेर अनि त्यसमा एवार्डको हामी डिस्ट्रिब्युसन गर्छौँ. थ्याङ्क यू. केही भन्नु छ? अल गुड. ल,